नमस्ते अनि स्वागत छ तपाईहरुलाई। तपाईहरु अहिले टिजिसी टकमा हुनुहुन्छ। आज चाहिँ हामी यो 28 मे मेन्स्ट्रुअल हाइजिन डे, सो त्यही विषयमा रहेर चाहिँ आज हामी एउटा प्यानल डिस्कसन जस्तो गर्दैछौँ र टिजिसी टकको चाहिँ यो भेरी फर्स्ट एपिसोड हो। हामी द ग्रुमिङ क्याम्पस नेपाल इज अ फिनिसिङ स्कुल जो चाहिँ चितवनमा बेस छ। हामी चाहिँ यहाँ पब्लिक स्पिकिङ ट्रेनिङ्सहरू, पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ्सहरू गर्छौँ र यो कोभिड-19 को जुन लकडाउन छ त्यो समयलाई उपयोग गर्दै चाहिँ आज हामी यो एकदमै गहन विषयमा चाहिँ छलफल गर्दैछौँ र हामीसँग तपाईहरु फेसबुक लाइभमा जोडिन सक्नुहुन्छ। यदि तपाईहरुलाई कुनै पनि खालको योसँग रिलेटेड क्वेशन्सहरू छ भने, हामीसँग भएको गेस्टहरूसँग इन्टरेक्ट गर्नु छ भने प्लिज लाइभ कमेन्ट्सहरू गर्नु होला। म तपाईको कमेन्ट्सहरू चाहिँ हाम्रो गेस्टहरू समक्ष राख्दिनेछु। सो आई थिंक वी शैल बिगिन द शो नाउ। आज महिनावारी स्वच्छता दिवस भनेर कुरा गर्दै गर्दाखेरि हामीले के प्रश्न गर्नु जरुरी छ भने महिनावारी कतिको चाहिँ नर्मलाइज भएको छ त? महिनावारी चाहिँ किन भनिन्छ? जस्तै इंग्लिशमा छ नि हैन, मेन्स्ट्रुएसन, द वर्ड इटसेल्फ इज मेन्स के, तर महिनावारीको बेलामा महिलाले 4 दिन 5 दिन आफ्नो संस्कार हेरेर उ टाढा बस्नुपर्छ। कोभिड-19 को समयमा हामीलाई सोशल डिस्टेन्सिङ मेन्टेन गर्न यति गाह्रो भइरहेको छ। सोच्नुस् त, त्यो 4 दिन 5 दिन महिलालाई जसरी समाजबाट घरबाट बहिष्कृत गरिन्छ, त्यो बेलामा चाहिँ उसमा कस्तो गुज्रिन्छ होला। महिनावारी हामी जति नै ठुलो ठुलो कुरा गरे पनि, जति नै हामी अगाडि बढिसके पनि भन्दाखेरि चाहिँ होइन यो गाउँमा मात्रै छ, गाउँमा मात्रै यस्ता प्र्याक्टिसेसहरू छौँ भन्छौँ, तर सहरमा पनि कुनै पनि हिसाबले कम भएको छैन हो। अहिलेको यो हाम्रो युवा जेनेरेसनले धेरै कुरा हामी मान्दैनौँ। महिनावारीको बेलामा पिरियड्स आर नट ब्याड हैन, पिरियड्स आर आवर प्राइड भनेर हामी कुराकानी गर्छौँ, सामाजिक सञ्जालमा लेख्छौँ, तर के घरमा हामी त्यो सबै फलो गर्न सक्छौँ त? हामी हाम्रो आमासँग, हजुरमासँग यस्तो खालको बहस गर्यौँ भने हामी उहाँहरूको सेन्टिमेन्ट्सहरू हर्ट गर्न खोज्दैनौँ र ठिकै छ, आमाको लागि, हजुरआमाको लागि हामी यो कुराहरू पचाइदिन्छौँ, उहाँहरूको लागि हामी बाँड्दिन्छौँ भनेर कता कता मनमा त्यो बाँड्न नमन लागे पनि हामी बाँड्छौँ। मन्दिर जाँदैनौँ, भान्सामा जाँदैनौँ, हामीलाई जसरी अनटचेबल्सको ट्याग दिएको हुन्छ त्यही अनुसार हामी 5 दिन सबैजनाबाट टाढा रहन्छौँ। यो विषयमा चाहिँ आज हामी हाम्रो जुन गेस्टहरू हुनुहुन्छ उहाँहरूसँग मेन्स्ट्रुअल हाइजिनसँग रिलेटेड क्वेशन्सहरू त गर्छौँ नै, त्यो सँगसँगै चाहिँ उहाँहरूको पर्सपेक्टिभमा यो मेन्स्ट्रुएसन जस्तो सब्जेक्ट, मेन्स्ट्रुएसन जस्तो टपिक चाहिँ कुन दिशातर्फ गइरहेको छ त? जसरी हामी आफूलाई एडभान्स भनिरहेको छौँ कि त्यही अनुसार हामीले यो प्र्याक्टिसेसहरू, यो माइन्डसेटहरू चेन्ज गर्न सकेका छौँ त? त्यो विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। हरेक दिन मैले आज एउटा बिहान आर्टिकल पढाएको थिएँ, त्यसमा पढ्दाखेरि चाहिँ के भनिएको थियो भने हरेक दिन लगभग 300 मिलियन महिलाहरू चाहिँ रजस्वला महिनावारी हुन्छन् रे। त्यसमध्ये धेरै कमले मात्रै यो सफा वातावरण, सुरक्षित वातावरण अनि प्रपर सेनिटेसन ह्याबिट्सहरू, हाइजेनिक प्रडक्ट्सहरू उनीहरूले पाउँछन्। र हामीले हाम्रो नेपालको कुरा गर्ने हो भने अझै पनि त्यो पुराना कपडाहरू लगेर पुराना कपडाहरूलाई चाहिँ सेनिटरी प्याड्सको रूपमा प्रयोग गरिने चलन अझै धेरै हदसम्म हटेको छैन। र जुन सेनिटरी प्याड्सहरू हामी युज गर्छौँ त्यसको पनि यो डिकम्पोज कसरी हुन्छ, बायोडिग्रेडेबल सेनिटरी प्याड्सहरू अझै धेरै प्र्याक्टिसमा आएको छैन। सो यो पनि एउटा चुनौती बनेको छ। यो टपिकमा रहेर पनि आज हामी कुराकानी गर्नेछौँ। यो त विश्वभरिको तथ्याङ्क थियो, तर यस्ता महिलाहरू धेरै छन् जसले चाहिँ अझै पनि यो बेसिक हाइजिन र प्याड्सको समस्यासँग जुझ्दै महिनावारीको बेलामा विभिन्न रोगहरूका शिकार हुने, इन्फेक्सनको शिकार हुने र साथसाथै लैङ्गिक हिंसा, यौन हिंसा जस्ता कुराहरू पनि नयाँ छैनन् हाम्रो लागि। यस्ता कथाहरू हामी दिनहुँ सुन्छौँ र त्यही अनुसार इग्नोर पनि गर्छौँ। किनभने मेन्स्ट्रुएसनको लागि कुरा गर्नलाई वर्षमा 1 दिन त छ त, अरू दिन किन कुरा गर्नु पर्यो, चलिआएको प्र्याक्टिस त हो भनेर हामी सबै चुप नै बस्छौँ। महिनावारीको बेला हामी महिलाहरू शारीरिक रूपमा त कमजोर हुन्छौँ, तर इमोसनली पनि अलिकति कमजोर हुन्छौँ। यो बेलामा हामीलाई अलि बढी केयर, अलि बढी स्याहार र अलि बढी पोषणयुक्त खानेकुराहरूको जरुरत हुन्छ। तर के हामी सबैले यो खानेकुराहरू पाएका छौँ त? हामी सबैको पहुँचमा यो सबै छ त? र पहुँच हुनेवालाहरू हामीले पनि के हाइजेनिक ह्याबिट्सहरू सबैले फलो गर्छौँ त? यो पनि एउटा प्रश्नको विषय नै छ।
अघि मैले सुरुमा भनेको थिएँ हामी महिलाहरूलाई त्यो 5 दिन चाहिँ अनटचेबल, छुन नहुने भनेर एउटा उपमा दिएको छ। त्यो महिनावारी भएको बेलामा आफ्नै श्रीमतीसँग सुत्दा सपना नराम्रो आउँछ अरे, उसको त्यो बगेको रगत चाहिँ फोहोर हो अरे। यो सबै कुरा हामीले दिनदिनै सुनिने आइरहेको कुराहरू हो कि यो सबै प्र्याक्टिसहरू हामी कहिलेसम्म हुन दिने त? कि सधैँ यसरी टेबल डिस्कसनहरू गरेर यसरी च्याटहरू गरेर मात्रै सम्भव छ त? त्यो कुना काप्चामा हामी कसरी पुग्ने? त्यो सबै चाहिँ आज हाम्रो कन्सर्नको विषय हुनेछ। र आज मे 28 महिनावारी स्वच्छता दिवस र यस दिनको गरिमा कायम गर्दै जुन यो कोभिड-19ले हाम्रो सामाजिक दूरी कायम गरेको छ, यस दूरीमा पनि हामी हाम्रो पार्टबाट चाहिँ कसरी यो कुराहरूमा ध्यान आकर्षण गर्न सक्छौँ, हामीहरूको थट्स के छ भनेर चाहिँ हामी यसरी भर्चुअल माध्यमबाट जोडिएका छौँ। र हाम्रो प्रश्न भनेको यति नै हो कि रजस्वला हुनु साँच्चीकै पाप हो त? हामीहरूले सुरक्षित महिनावारी र स्वच्छ महिनावारीको सिद्धान्त फलो गरेका छौँ त? के हाम्रो भोगाई, के हाम्रो त्यो जुन दुःख हुन्छ त्यो बेलामा के त्यसलाई साँच्चीकै एड्रेस गरिएको छ त? जुन प्रकारको डोमेस्टिक भाइलेन्सहरू यो कोभिड-19को बेलामा बढिरहेको छ, त्यही प्रकारको डोमेस्टिक भाइलेन्सहरू छाउगोठमा हुँदाखेरि कैयौँ महिलाहरू रेप गरिएको सुनिन्छ। कतिलाई सर्पले टोकेर उनीहरूको ज्यान गएको हुन्छ। त्यसै गरी सहरमा पनि महिनावारी हुन बित्तिकै 12 दिन 13 दिन उनीहरू अँध्यारो कोठामा सूर्यको प्रकाश नपर्ने ठाउँमा दाजुभाइको बुवाको मुख नहेरिकन बस्नुपर्छ। कतिले आफ्नै घरमा त्यो गर्छन् भने कतिले आफ्नो छिमेकीको घरमा आफ्नो रिलेटिभ्सहरू कहाँ गएर त्यो बार्नु परेको हुन्छ। र त्यो बेलामा धेरै धेरै फिमेलहरू चाहिँ यो यौन हिंसाको पनि शिकार हुने गर्छन्। यो विषयमा चाहिँ हामी डिस्कस गर्छौँ। यदि तपाईँलाई कुनै पनि क्वेसन्सहरू छ हाम्रो गेस्टहरूको लागि प्लिज लाइभ च्याटमा कमेन्ट गर्नु होला। अनि अब चाहिँ म आई थिङ्क हाम्रो गेस्टहरूलाई इन्ट्रोड्युस गर्छु अनि आई बिगिन द च्याट नाउ। आज चाहिँ हामीसँग विभिन्न क्षेत्रबाट जोडिनु भएको 4 जना यस्ता ओजस्वी र प्रभावशाली महिलाहरू हुनुहुन्छ जसले आफ्नो क्षेत्रमा एउटा छुट्टै नाम इस्टाब्लिस गरिसक्नु भएको छ। उहाँहरूले जुन प्रकारले कार्य गर्दै आउनु भएको छ त्यसले एउटा उहाँहरूको आफ्नै नामको ब्रान्ड क्रिएट गरिसकेको छ र उहाँहरू सबैले यो महिला हिंसासँग रिलेटेड र महिलाहरूसँग रिलेटेड धेरै कामहरूमा चाहिँ अगाडि बढिराख्नु भएको छ। तपाईँले स्क्रिनमा पनि आई थिङ्क यु क्यान अलरेडी सी देम। अब चाहिँ म उहाँहरूलाई एक एक गरी इन्ट्रोड्युस गर्छु अनि वी शाल बिगिन द डिस्कसन। फर्स्टमा वी हेभ our very own Miss Nepal World 2017 Nikita Chandakji. निकिता चाण्डकजी चाहिँ मिस नेपाल वर्ल्ड 2017 भएर धेरै वाहवाही कमाइसक्नु भएको छ र रिसेन्टली साङ्लो मुभीबाट नेपाली फिल्म क्षेत्रमा पनि डेब्यू गरेर एकदमै राम्रो प्रतिक्रिया पाउनु भएको छ। म पनि उहाँको त्यो डान्स स्किलको चाहिँ फ्यान नै भएको छु। यति रिपिटमा हेरिरहेको हुन्थ्यो मैले साङ्लोको त्यो गीत। सो सी इज देयर विथ अस। र उहाँको बारेमा भन्नुपर्दा चाहिँ निकिता चाण्डकजीले जब मिस वर्ल्डमा पार्टिसिपेट गर्दै हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ उहाँको ब्युटी विथ अ पर्पस को प्रोजेक्ट पनि छाउपरी प्रथालाई नै लिएर थियो। त्यो बेलामा उहाँले जुन प्रकारले त्यो विषयलाई उठान गर्नुभएको थियो हामी धेरैको ध्यान चाहिँ त्यसतर्फ डेफिनेटली तानिएको थियो। आज हामी त्यो विषयमा रहेर पनि निकिता चाण्डकजीसँग कुरा गर्छौँ। देन वी हेभ अल द वे फ्रम अस्ट्रेलिया रन्जु वाग्ले थापाजी। सो हामी चाहिँ रन्जुजी चाहिँ हामीसँग अस्ट्रेलियाबाट जोडिनु भएको छ। उहाँ चाहिँ पेसाले सिडनीमा सिडनी कलेज अफ म्यानेजमेन्टकी सिइओ सिडनीमा कलेज सञ्चालन गर्नुहुन्छ भने सामाजिक हिसाबले त मैले उहाँको इन्भल्भमेन्टहरूको लिस्ट बनाएँ भने सायद इट क्यान गो फर लङ होइन। अनि उहाँ चाहिँ नारी निकुञ्ज अस्ट्रेलिया जुन अस्ट्रेलियामा रहेर अस्ट्रेलियामा वुमेनहरूको लागि फाइट गर्ने एकदमै स्ट्रङ संस्था हो त्यसलाई चाहिँ उहाँले एज अ फाउन्डरको रूपमा इस्टाब्लिस गर्नुभएको थियो भने एनआरएनए आइसिसीको उहाँ एक्स स्पोक्स पर्सन पनि हुनुहुन्छ। यस्ता थुप्रै गरिमामय पदहरूमा बसेर काम गरिसक्नु भएको रन्जु वाग्लेजी चाहिँ सी इज अलवेज अप देयर फर टकिङ अबाउट वुमेन, फर सपोर्टिङ वुमेन अनि अपलिफ्टिङ वुमेन। सो वेरी ग्ल्याड टु हेभ यु हियर रन्जुजी। अलोङ विथ द्याट we have Devaki Bishtaji. So filmmaker र मल्टिमिडिया जर्नलिस्ट देवकी बिष्ट यो नाम चाहिँ पत्रकारिता क्षेत्रमा एकदमै प्रख्यात नाम हो। उहाँ चाहिँ विभिन्न अवार्डहरूबाट पनि सम्मानित हुनुभएको छ भने देशका विभिन्न ठुल्ठुला मिडिया हाउसहरूसँग उहाँले धेरै लामो समयदेखि काम पनि गर्दै आउनु भएको छ र अहिले चाहिँ उहाँले युट्युबमा दृश्य कथा जुन चाहिँ आई थिङ्क इट्स अ मस्ट वाच युट्युब च्यानल
त्यो च्यानलबाट चाहिँ उहाँले सामाजिक कथाहरूलाई पर्दामा उतार्नु भएको छ र आज बिहान मात्रै मैले उहाँको छाउपडीसँग रिलेटेड त्यो स्टोरी पनि देखाएको थिएँ. आई वाज भेरी टच्ड. सो आज चाहिँ म देवकीजीलाई त्यो स्टोरीसँग रिलेटेड पनि हामीलाई कुराहरू सेयर गरिदिन हुन अनुरोध गर्दछु. र उहाँ चाहिँ सुदूरपश्चिममा जन्मिनु भएको हो र उहाँले देशका विभिन्न भेगका कथाहरूका साथसाथै विशेष गरी सुदूरपश्चिममा भएका कथाहरू त्यहाँ भएका आवाजविहीनहरूको चाहिँ आवाज बन्दै उहाँले एकदमै जोरदार रूपमा कलम चलाउनुहुन्छ. सो थ्याङ्क यू भेरी मच फर बिङ विथ अस टुडे. विथ द्याट वी हेभ एकदम मैले भन्दा पनि भन्नु पर्दैन होला, त्यो उहाँको ड्रेसअपले पनि थाहा पाइसक्नुभयो होला सबैजनाले होइन. आवर नेसनल क्याप्टेन फ्रम वुमेन रग्बी नेसनल टिम अलिसा थापाजी हुनुहुन्छ. उहाँ चाहिँ खेलकुदमा अहिले महिलाले एकदमै राम्रो गरिरहेको छन्. त्यसैको एउटा ज्वलन्त उदाहरण अलिसा थापाजी पनि हुनुहुन्छ. किनभने रग्बी नेपाली वुमेन टिमले धेरै नै सफलता हासिल गरिरहेको छ र सी इज बिन लिडिङ द्याट टिम एज अ नेसनल क्याप्टेन काम गर्दै हुनुहुन्छ. र खेलमा मात्रै सीमित नभइकन अलिसाजीले चाहिँ नेपालको राज्य व्यवस्थासँग सम्बन्धित इस्युजहरूमा पनि म एकदमै उहाँलाई देख्छु, फेसबुक स्टेटस मार्फत एकदमै अवेरनेस फैलाइरहेको देख्छु. सो दिज आर आवर 4 अमेजिङ लेडिज एज गेस्ट फर टुडे. अनि आजको कुरा चाहिँ इट्स गोइङ टु बी अबाउट मेन्स्ट्रुएसन, अबाउट मेन्स्ट्रुअल हाइजिन, अबाउट हुन्छ नि एज विमेन हाउ आर वी डिलिङ विथ अल दिस. यो सबै विषयमा रहेछ आज हामी च्याट गर्नेछौँ. सो लेट्स बिगिन द च्याट. फर्स्टमा चाहिँ आई थिङ्क आई साल स्टार्ट विथ निकिता चाण्डकजी. आजको जुन यो 28 मे हजुर मेन्स्ट्रुअल हाइजिन डे छ होइन, यसमा चाहिँ तपाईँको टेक के छ? वाट आर योर थट्स अन दिस डे? मलाई चाहिँ कस्तो लाग्छ भने लाइक एज यु टोल्ड 2017 मा आई ह्याड वर्कड अन मेन्स्ट्रुअल हाइजिन एज माई ब्युटी विथ पर्पस प्रोजेक्ट. एन्ड मैले त्यो बेला चाहिँ धेरै कुरा जाने. अभियसली त्यो मैले स्टार्ट गर्ने, त्यो प्रोजेक्ट स्टार्ट गर्नेको रिजन भनेको आफ्नो पर्सनल एक्सपिरियन्सदेखि पनि थियो. बिकज आई माइसेल्फ लाइक अब वेस्टर्न पार्ट अफ नेपाल मोस्टली हेर्दा चाहिँ छाउपडी प्रथा नै हुन्छ, जता चाहिँ एउटा छाउको एउटा सानो हटमा बस्नुपर्छ. और इफ नट द्याट देन बरेन्डामा सुत्नु पर्ने, त्यस्तो त्यस्तो चलन चाहिँ मैले सुनेको थिएँ र पछि प्रोजेक्ट सम्बन्धी ज्यादा देखेँ पनि. तर त्योभन्दा पहिला चाहिँ आफ्नो घरमा नि हेर्दा अलिकति अनटचेबिलिटीवाला फिल चाहिँ आउने नि. तर नट टु द्याट एक्सट्रिम, बट स्टिल लाइक कतै न कतै यस्तो फिल हुने द्याट इट इज अ सिन. आई थिङ्क मोस्ट अफ द गर्ल्स हु need to go through some or the other kind of discrimination at the home itself, like kitchen मा नपस्ने और पूजा कोठामा नपस्ने और कसै अरूको बेडमा गएर नबस्ने. सो त्यस्तो when we have to experience that, when we have to see that ourselves at home, I think menstruation start हुने बित्तिकै हामीलाई चाहिँ why are we facing this, एउटा सिनको रूपमा हामीले त्यसलाई हेर्न थाल्छौँ, एउटा एम्बारेसमेन्टको रूपमा हेर्न थाल्छौँ. सो आई स्टार्टेड द प्रोजेक्ट from there, from my own personal experience, as I mentioned. So त्यसपछि मैले धेरै कुरा सिकेँ. when I went to अब जस्तो मैले पावर वेस्टर्न नेपाल दैलेखमा मैले गएर अलिकति हेर्न पाएँ त्यहाँको कन्डिसन. सो धेरैजना गर्ल्सहरू त्यस्तै एउटा घरको त्यो गोठहरूतिर नि एउटा सानो हट टाइपको जुनमा चाहिँ 4 आइटम्स जुन चाहिँ घरमा नचाहिने सामानहरू सबै त्यसैमा हालेको हुन्छ. एकदमै सानो, चढ्न पनि अप्ठ्यारो, निस्किन पनि अप्ठ्यारो. अनि त्यस्तोमा लाइक जुनमा फोहोरहरू सबै अनवान्टेड सामानहरू राखेको त्यसमा सुत्नु पर्ने. सो इट सोड लाइक हाउ अनहाइजेनिक, हाउ अनहेल्दी प्र्याक्टिस इट वाज. अनि त्यहाँ एकजना बहिनीसँग कुरा गर्दा पनि उहाँले भन्नुभयो हामीलाई मिल्कहरू खान अलाउड छैन भनेर. सो त्यस्तो थियो. अनि अब अबाउट द युसेज लाइक के युज गर्नुहुन्छ भन्दा चाहिँ अब गर्ल्सहरू चाहिँ प्याड्स नै युज गरिरहेका थिए. तर फेरि त्यही सम्बन्धी त्यही ठाउँमा नि मैले एउटा लेडीलाई भेट्दा चाहिँ उहाँले भन्नुभयो होइन मलाई त थाहा छैन प्याडहरू,
त्यो जुन चाहिँ लुङ्गी लगाउनुहुन्छ उहाँले उहाँसँग घरमा खालि 2 जोडी कपडा मात्र थिए अनि त्यसमा पनि अब लुङ्गी ब्लाउज अनि शी ह्याड लाइक कपडा यसरी बाँधेको हेडब्यान्ड जस्तो होइन सो त्यो लुङ्गी अब 2 सेट मात्र छ कपडा अनि मेन्स्ट्रुएसनको बेला अब लुङ्गीलाई नै पोचेर अनि त्यसपछि पुरा दिन वर्क गर्ने फार्ममा बिकज शी कान्ट वर्क एट होम शी कान्ट टच सो उहाँले चाहिँ फार्मको भारीहरू बोक्ने विच अगेन इज भेरी अनहेल्दी सो त्यो फार्ममा त्यो लुङ्गीहरू चाहिँ पोछेर काम गर्ने अनि राति आएर सुत्ने अनि अर्को दिन बिहानै त्यो धोएर सुकाउने अनि त्यो बेला चाहिँ अर्को लुङ्गी लगाउने सो बिकज शी हेज ओन्ली 2 क्लोथ्स पनि त्यो हिसाबले सो शी डिड नट इभन नो what the pads were भनेर पनि थाहा थिएन सो all these kind of things I got to see and I got to learn अनि अर्को कुरा लाइक आई वेन्ट टु द भिलेज अनि एउटा अवेरनेस क्याम्पेन पनि मैले राखेको थिएँ सो त्यो अवेरनेस क्याम्पेनमा चाहिँ मैले चाहिँ ओन्ली लेडिज मात्र नभएर यु नो द होल भिलेज लाइक द मेल मेम्बर्सलाई पनि बोलाएँ सो द्याट it's easy to talk about menstruation. It's okay to talk about menstruation. भनेर चाहिँ because you know every husband or every son knows that his mother or his wife or his daughter is having menstruation. So it has to be normalized. It has to be normalized enough to talk about. अनि त्यो चिज चाहिँ अब मैले सबैजनालाई बोलाउँदा अलिकति नर्मल सिचुएसन नै देखिरहेको थियो अनि म पर्टिकुलरली एउटा गाउँमा गएको थिएँ जता चाहिँ केही लाइक केही महिना अगाडि मात्र एकजना गर्लको डेथ भएको थियो स्नेक बाइटले गर्दा त्यहाँ छाउकोटमा बस्दा सो त्यहाँ फर्स्ट अफ अल वाट आई फेल्ट लाइक दे वर नट भेरी मच वेलकम किनभने त्यो केस भइसकेपछि धेरै एनजिओज धेरै people they actually went to they actually happened to go to I'm sorry just yeah. So कस्तो भयो भने they were not welcoming as I said because धेरै NGOs, INGOs, media people they had been there to that place अनि कस्तो भयो भन्दा उहाँहरूलाई चाहिँ यो गलत हो you know your practice is wrong भन्ने चाहिँ त्यसरी भन्नुभयो but what I realized was being empathetic and saying in a way that you know I also practice certain things but अलिकति हाइजिनमा अलिकति स्यानिटेसनमा or अलिकति खानापिनामा ध्यान चाहिँ दिनुपर्छ because you know so going in a way that okay I am a part of you I am just like you but अलिकति चाहिँ हामीले चेन्ज गर्नुपर्छ भनेर त्यो हिसाबले गर्दा चाहिँ अलिकति they became welcoming अनि I think that's how like because उहाँको पनि एउटा long run tradition हो कसैले आएर उहाँलाई Definitely. I'll come back to you on this, Nikita ji, होइन? yes Hello. Yes. Yeah, we'll come back on this किनभने यो एकदमै जति डिस्कसन गर्यो सायद त्यति नै लामो हुँदै जाने विषय हो त्यो भन्दा पहिला चाहिँ म हाम्रो अरू गेस्टहरुसँग चाहिँ आज बिङ 28th May menstrual hygiene day यसमा चाहिँ हामी सबैको आफ्नो थट्स छ आई वुड लाइक टु स्टार्ट विथ रन्जु थापा जी तपाईको चाहिँ यसमा आफ्नो केही विचारहरु शेयर गरिदिनुस् न थ्यांक यू कामना जी जुन यत्रो दुःख गरेर नेपालदेखि मलाई आजको दिनमा यस्तो इम्पोर्टेन्ट डे 28 मे मेन्स्ट्रुअल हाइजिन डे यो चाहिँ एउटा वुमेनसँग एकदम पर्टिकुलरली प्योरली वुमेनसँग जोडिएको सब्जेक्ट हो अनि यसले चाहिँ धेरै वुमेनहरुलाई धेरै ठाउँमा लिंक गर्छ भन्ने मैले बुझेको छु र मलाई यो दिनमा आज यहाँ यो प्यानलमा सहभागी हुन पाउँदा धेरै नै खुसी लागेको छ यो एभ्री इयर आई थिंक मैले रिसर्च गरे अनुसार चाहिँ यो जर्मनीबाट 2013 मा यो डे को सुरुवात भयो जुन एउटा यस्तो इम्पोर्टेन्ट डे थियो कि अवेयरनेस जुन चाहिँ मेन्स्ट्रुअल हाइजिन डे भनेको चाहिँ यो अवेयरनेस खास मेन्स्ट्रुअल त सबैले हुनै पर्छ यो एउटा वुमेनको यो एउटा फ्याक्ट हो जुन कुरा चाहिँ हामीले अहिलेसम्म फ्याक्ट भनेर बुझिसकेका छैनौं यसलाई चाहिँ एजुकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट मैले सोचेको छु किनभने
यो यस्तो लाइक वुमेनहरूलाई पनि हामी वुमेनले पनि अघि तपाईँले स्टार्टिङमा भन्नुभएको थियो कि जुन हाम्रो आमाहरूसँग हामी हजुरआमाहरूसँग घरमा धेरै कुराहरू लिङ्क छ यसमा लाइक धर्मसँग त्यसले गर्दा यो यो यस्तो चिज हो कि यो अझै टाइम लाग्छ हामीलाई तर हाइजिन भन्ने चिज चाहिँ वी क्यान स्टार्ट फ्रम टुडे ओ इभन यस्टरडे अनि यसलाई चाहिँ कुन लेभलमा हामी हाइजिनलाई पुर्याउन सक्छौँ भन्ने चाहिँ इम्पोर्टेन्ट हो मेन्स्ट्रुएसन भनेको के हो र यसलाई कसरी बुझ्नुपर्छ भन्ने एउटा कुरा छ भने यो हुँदाखेरि आफूलाई हाइजिन गर्यो भने यसले आफूलाई चाहिँ हेल्थमा कतिको इम्प्याक्ट गर्छ त हाम्रो हेल्थमा भन्ने कुरा एजुकेसन गराउन सक्यो भने पनि यसले स्टेप बाई स्टेप चाहिँ हामीले मान्छेको मनस्थितिमा अलिकति चेन्ज ल्याउन सक्छौँ होला कि यो चिज भनेको एउटा जसरी हामी टोयलेट जान्छौँ टोयलेटको लागि हामी दिनमा कतिचोटि जान्छौँ तर यो मेन्स्ट्रुअल चाहिँ हामी महिनामा एकचोटि हुने चिज हो र जुन चाहिँ यो बडीमा यो एउटा जेनेरेसन बनाउनको लागि भएको चिज हो यो हाम्रो युटेरसबाट यो नहुन्थ्यो भने जेनेरेसन पनि हुन्थेन होला सो अनि यसले मदरको पनि एउटा जुन कन्फिडेन्ट ल्याउँछ जसलाई मेन्स्ट्रुएसन हुन्छ ऊ मदर हुन सक्छ भन्ने पनि एउटा चाहिँ ऊ त्यसले गर्दा यसको पार्ट बाई पार्टमा हामीले फोकस भयो भने चाहिँ आई थिङ्क वी क्यान गो थ्रु देयर अहिलेकै अवस्थामा हामीले हेऱ्यौँ भने अघि तपाईँले भन्नुभयो कि हो श्रीमानलाई छुन नहुने तर धेरै अहिले चेन्ज आइसकेको छ अहिलेको यो जेनेरेसनमा धेरैले घरमा खाना पकाउने तर स्पेसली जो विदेशमा बसेका छन् उनले त बारेर साध्य नै छैन हैन र तर पनि भगवानसम्म हामी अझै बाहिर छौँ किनभने त्यो हामीलाई त्रास छ डर छ त्यो जमानामा कुनै जमानामा सायद मलाई के लाग्छ भने महिलाहरू त्यो मेन्स्ट्रुएसनको भएको बेलामा हामी विक हुन्छौँ हर्मोन चेन्ज हुन्छ धेरै कुराहरू बडीमा चेन्ज आउँछ तर त्यो बेलामा अब वुमेनहरू धेरै काम गर्ने खेतमा काम गर्ने घरमा काम गर्ने त्यो हुँदा उनीहरूको लागि रेस्ट यो ब्लिडिङ भएको बेलामा नम्बर 1 रेस्ट चाहिन्छ नम्बर 2 जताततै ब्लिडिङ भयो भने यसले राम्रो गर्दैन नम्बर 3 त्यो फोहोर निस्केर त्यो फोहोरले चाहिँ इन्फेक्सन हुने डर हुन्छ यी कारणहरूले गर्दा एक ठाउँमा तिमीहरू बस जसले गर्दा रेस्ट पनि हुन्छ र सबै हुन्छ भन्ने प्रथाबाट सुरु हुँदै गएको प्रथालाई पछि चाहिँ यसलाई चाहिँ डोमिनेसनमा परिणत भयो होला र पछि त्यसपछि पनि अब कति त वुमेनहरूलाई फेरि सेफ पनि छैन नि त अब भनौँ न सेक्सुअलमै पनि सेफ छैन र यो टाइम चाहिँ एउटा रेस्टको एकदम प्योरली रेस्टको टाइम हो भनेर चाहिँ गरेको प्रथालाई पछि गएर यसलाई चाहिँ झन् यो छाउप्रति अघि निकिताले जानु भन्नुभयो त्यो लेभलमा गएको त एउटा छँदैछ तर अब हामी अघि मैले भने जस्तै तर यसलाई हेल्थ एजुकेसनमा कसरी लाने मोस्ट इम्पोर्टेन्ट भनेको एजुकेसन हो कि हामीले यो बेलामा भएको बेलामा कसरी आफूलाई स्वस्थ राख्ने कसरी प्याड युज गर्ने प्याडको युज गरेपछि त्यसलाई कहाँ फाल्ने किनभने युज गर भनेर हामीले सिकाउँला गाउँमा ल हामी यसरी प्याड बनाउने नयाँ कपडामा यस्तो यस्तो गर्ने तर त्यसको डिस्पोजल कसरी गर्ने त फेरि यो हरेक कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्छ जस्तो लाग्छ स्टेप बाई स्टेप त्यसले गर्दाखेरि यो दिनमा जुन आज हामी डिस्कस गरिरहेछौँ एकदमै इम्पोर्टेन्ट कुरामा डिस्कस गरिरहेछौँ यसको लागि धेरै हामीले इभन वुमेनहरूलाई प्याड कसरी बनाउने भनेर सिकाएर सेल्फ उनीहरूलाई के भन्छ डोनेसन दिन भन्दा सेल्फ एउटा अन्टरप्रेनर पनि बनाउन सक्छौँ जस्तो पनि लाग्छ किनभने मेसिनहरू हामीले दियौँ कपडाहरू हामीले दिन सक्यौँ भने उहाँहरूले बिजनेस पनि गर्न सक्नुहुन्छ धेरै धेरै कुरालाई लिङ्क गर्न सकिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ यो मेन्स्ट्रुएसन बाट तर यो हाइजिन डे जुन सुरुवात भयो जर्मनबाट 2013 अहिले चाहिँ 7 इयर्स भयो यसमा कतिको मान्छेहरू एजुकेट भए र अब हामीले कामनाजी जुन तपाईँले नेपालबाट आज यो फर्स्ट भन्नुभयो च्यानलमा सुरु गर्नुभएको छ यसमा अब हामीले यसलाई नेक्स्ट इयर यो डे मनाउँदाखेरि चाहिँ हामीले कतिलाई एजुकेट गर्न सक्छौँ कतिलाई हामीले एन्टरप्रेनर गर्न सक्छौँ कतिलाई हामीले चाहिँ यसको महत्त्व बुझाउन सक्छौँ भन्ने पनि इम्पोर्टेन्ट आउँछ जस्तो लाग्छ के मलाई डेफिनेटली रन्जुजी इन एडिसन टु द्याट अब चाहिँ म जसरी तपाईँले भन्नुभयो या हामीले आज यो जुन स्टार्ट गरेका छौँ नेक्स्ट इयर हामीले हेर्दाखेरि चाहिँ साँच्चीकै यसको महत्त्व बुझाउन सक्यौँ कि सकेनौँ भनेर हामीले एउटा रिफ्लेक्ट ब्याक गर्ने वातावरण हुन्छ कि नै भन्ने पनि क्वेसन छ त्यहीसँग रिलेटेड म देवकी विष्टजीसँग चाहिँ के सोध्न चाहन्छु भने
तपाईँले पत्रकारिता क्षेत्रमा धेरै लामो समयदेखि काम गर्दै आउनु भएको छ र स्पेसल्ली यो छाउपडी प्रथासँग एकदमै क्लोजली पनि काम गर्नुभएको छ र तपाईँले सुदूरपश्चिममा लाइक अरू भेगको नेपालमा अरू भेगमा के कस्तो अवस्था छ त यो जुन रन्जुदीले भन्नुभएको थियो सेनिटरी प्याडहरू डिस्पोजेबलको इस्यु छ नि, अब त्यो त सहरी भेगमा डिस्पोज गर्ने इस्यु छ भने अब गाउँतिर त सायद उहाँहरूले सेनिटरी प्याडको एक्सेस पनि छैन होला होइन। यो कुराहरू चाहिँ कसरी देख्नुहुन्छ तपाईँले, तपाईँको दृष्टिकोणबाट चाहिँ कस्तो वस्तुस्थिति छ हाम्रो अलिकति ग्रामीण भेगतिर? धन्यवाद कामनाजी। जस्तो अब यो छाउ हुने जुन प्रथा छ नि, जस्तो प्रचलन छ, यो नेपालको मेचीदेखि महाकालीसम्म सबैका आफ्नै प्रचलनहरू कायम छन् होइन। अब यो छाउ सम्बन्धी पनि कसैका यो आधुनिकता र एउटा विपन्नता अथवा दुर्गम गाउँहरूसँग जोडिएको छ। जसरी अब हामी सहरमा बस्छौँ, सहरको प्रचलन फरक छ होइन। जस्तो गाउँमा बस्छौँ, गाउँको प्रचलन फरक छ। मैले चाहिँ अब यो मेचीदेखि महाकालीसम्म धेरै जिल्ला घुम्ने अवसर पनि पाएँ यो पत्रकारिताको क्रममा। यो बेला देख्दाखेरि अब कतिपय ठाउँमा चाहिँ छाउ हुन्छ, छाउ हुँदाखेरि उनीहरू चाहिँ एउटा भनौँ न, म एउटा ग्रामीण क्षेत्रको कुरा गर्छु सहरभन्दा पनि। अहिले जस्तो ग्रामीण क्षेत्रमा एउटा सानो घर हुन्छ, त्यसमा 9-10 जना बस्छ अथवा 7-8 जना बस्छ। त्यसमा एउटा छोरी हुन्छ, एउटा बुहारी हुन्छ, एउटा आमा हुन्छ। जब ऊ महिनावारी हुन्छ, त्यो महिनावारी भएको बेला हामीलाई कस्तो हुन्छ र हामीले के सेक्योर गर्नुपर्छ, कतिको सरसफाइ राख्नुपर्छ, त्यही कोठाभित्र बसेर त सकिँदैन नि। जस्तो गाउँघरमा त्यही भएर उनीहरूलाई चाहिँ एउटा छुट्टै छाउ घर बनाइएको हुन्छ र त्यहाँ राखिन्छ, किनभने उनीहरू त्यो घरमा बस्न सक्दैनन्। यो ठाउँमा चाहिँ जस्तो अघि रन्जुजीले भन्नुभयो, एउटा गरिबी पनि छ कि विपन्नताले गर्दा पनि उनीहरू एउटा छाउ घरमा बस्न बाध्य छन्। त्यो छाउ घरमा बसेन भने त्यो एउटा परिवारको समूहमा उनीहरूले त्यो गर्न सक्दैनन्। उनीहरूलाई सरसफाइ चाहिन्छ अथवा त्यो प्याडहरू युज गर्दाखेरि त्यो गाह्रो हुन्छ होइन। मेरो भनाइमा चाहिँ छाउ घर राख्नुपर्छ भन्ने पनि होइन। र एउटा अर्को कुरा, जसरी हामी उनीहरूलाई सेनिटरी प्याडहरू दिन्छौँ, जो सहर बजारमा प्रयोग गर्ने प्याडहरू देखाउँछौँ गर्छौँ, मलाई लाग्छ गाउँघरमा यो दिनु हुँदैन। किनभने तपाईँ हामीले पो यसलाई चाहिँ एउटा डिस्पोजल गर्ने निश्चित ठाउँ पाउँछौँ र राम्रो ठाउँमा चाहिँ डिस्पोजल गर्छौँ अथवा हामीसँग केही प्रविधि होला। तर त्यो गाउँघरमा एउटा प्याड लगेर आज प्रयोग गर्यो, दिनकै 3-4 वटा प्रयोग गर्नुपर्छ, त्यो फ्याँक्ने कहाँ? त्यो ठाउँ छैन त्यहाँ। गाउँको माहौल नै त्यस्तो हुँदैन। उनीहरूलाई त्यही स्थानीय तरिकाले, जस्तो उनीहरूसँग जे छ त्यही कुरालाई चाहिँ एउटा हाइजिन तरिकाले कसरी प्रयोग गर्ने भनेर हामीले सिकाउनु पर्छ। जस्तो गाउँघरमा चाहिँ एउटा के छ भने कम्युनिकेसन ग्याप छ। उनीहरू अनएजुकेटेड छन् धेरै ठाउँमा, सबै होइन धेरै ठाउँमा। उनीहरू चाहिँ एजुकेटेड भयो भने ऊ आफै उनीहरूले आफूलाई परिवर्तन गर्छ। एउटा घरमा एउटा छोरी एजुकेटेड छ भने, आमा एजुकेटेड छ भने उसले बिस्तारै यो छाउ जुन प्रचलन छ यसलाई चाहिँ बिस्तारै परिवर्तन गर्छ। त्यो घरमा चाहिँ कम्युनिकेसन हुनु पर्यो, कम्युनिकेसन ग्याप पनि हुनु भएन। जस्तो पुरानो कुराहरू हामी सुन्दै आउँछौँ, पहिला चाहिँ यसरी बाँड्थ्यो, यसरी छाउ घरमा छुट्टै बस्थ्यो, त्यो बेला ठिक थियो छाउ घरमा बस्नुपर्ने, त्यो अवस्था नै त्यस्तै थियो। तर समय परिवर्तन हुँदै गयो, समयको चक्र घुम्दै गयो र अहिले चाहिँ धेरै कुराहरू परिवर्तन भएको छ। जस्तै अहिले पटक पटक चर्चामा आउने भनेको सुदूरपश्चिम र मध्यपश्चिम, जस्तो कर्णाली, राप्ती, यो ठाउँमा यी ठाउँहरू पटक पटक चर्चामा आउँछन्। र हरेक वर्ष जुन जाडो याममा धेरै युवतीहरूले त्यो छाउ घरमा ज्यान गुमाउँछन्। त्यो ज्यान किन गुमाउँछन् भने त्यो छाउ घर यस्तो उकुस मुकुस बस्ने ठाउँ हुन्छ कि झ्याल हुँदैन, ढोका हुँदैन, सानो ढोका हुन्छ, त्यसमा पनि कुनैमा काठको कुण्डी बनाएको हुन्छ र कुनैमा हुँदैन। त्यो आगो बालेर सुत्छन्, राति जाडो हुन्छ र निसासिएर मर्छन्। कतिपय चाहिँ सर्पले टोकेको केसहरू पनि छ। उनीहरूलाई बाध्य छ। तर यस्ता यो सेनिटरी प्याडका कुराहरू, सुरक्षाका कुराहरू हामी सहर बजारबाट जान्छौँ सिधै तपाईले चाहिँ यो छाउ प्रथा अथवा यो प्रचलन मान्नु हुँदैन भनेको मलाई लाग्छ कहिलेकाहीँ मैले यो भन्दा पनि म मूर्ख हो जस्तो लाग्छ। किनभने यो यिनीहरूको सदियौँदेखि चलिआएको सामाजिक प्रथा हो, सामाजिक प्रचलन हो, संस्कृति हो उनीहरूको।
कहिले पनि हामीले यो सिधै कसैको समाजमा चलिआएको प्रचलन र संस्कृतिमाथि प्रहार गर्न सक्दैनौँ र चाँडै यो परिवर्तन गर्न सक्दैनौँ। तर हामीले के गर्न सक्छौँ भने उनीहरूलाई जनचेतना जगाउन सक्छौँ। तपाईले यस्तो गर्नुहोस्, यो गर्दाखेरि यस्तो हुन्छ भने चाहिँ उनीहरूले मान्न सक्छन्। म जब यो अछाममा भनौँ न त्यो छाउ घरमा मृत्यु भएका युवतीहरूको घरमा पुगे, उनीहरूसँग भेटे। मृत्यु भएको बेला पनि यो गत मङ्सिरको महिना म त्यही थिएँ जुन यो केस भएको थियो, एकजना महिलाको छाउ घरमै मृत्यु भयो, त्यो बेला म त्यही थिएँ। त्यो माहौल हेर्दाखेरि पनि सबैमा एक किसिमको भय छ, डर छ। मान्छे छाउघर भत्काइरहेका छन्, तर त्यो छाउघर भत्काएर मात्रै समस्याको समाधान होइन नि। हामी यहाँबाट एउटा योजना बनाउँछौँ, त्यहाँ गएर अर्कै गर्छौँ र यो कम्युनिकेसन, सबैभन्दा ठुलो एजुकेसन र कम्युनिकेसन राम्रो हुन्छ जस्तो लाग्छ। डेफिनेटली देवकोजी आज बिहान मैले न्युज हेरिरहेको थिएँ, त्यसमा पनि जति हामीले थगोटहरू भत्काइरहेको छ, केही वर्षमा ती थगोटहरू फेरि बनिरहेका छन् रे। सो यो लजहरू मात्रै बनाएर चाहिँ केही हुन्छ जस्तो मलाई पनि लाग्दैन। हामीले त्यो माइन्डसेटै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। कमिङ टु अलिसाजी, सायद कसैले तपाईँहरूको साउन्ड म्युट गर्नुपर्छ होला। हाम्रो गेस्टहरूले मेरो साउन्ड नै तपाईँलाई नमस्कार। म सरी पनि भन्न चाहन्छु कामनाजी, मेरो नेटको कारणले गर्दा अलिकति लेट पनि आएँ, तपाईँहरूलाई पनि अलिकति पुऱ्याएँ जस्तो। तर मैले अलि सबैको कुरा सुन्ने अवसर पाएँ, लास्टमा बोल्ने मौका पाएको छु। अलिअलि मैले सबै कुरा उहाँहरूकै कुरामा सहमत छु म, होइन। अब यो छाउपडी भने पनि, महिनावारी भने पनि पश्चिममा हाम्रो उहाँले पूर्वतिर चाहिँ छाउपडी भनेर, के अरे पश्चिमतिर चाहिँ छाउपडी भनेर धेरै प्रचलनमा आएको छ। त्यहाँको दुःख पीडाहरू नै हामीले दिनदिनै अनलाइन मार्फत अनि कतिपय धेरै जसो गेस्टहरू उहाँ त्यो सम्बन्धित ठाउँको पनि हुनुहुन्छ, होइन। म चाहिँ अब यो पहाडी भेगको अनि अलिक पूर्वी साइडको भएको हिसाबले हाम्रोतिर चाहिँ त्यो छाउपडी नहुने महिनावारी भनेर गरिन्छ। त्यो चाहिँ अलि त्यो छाउ गोठहरू चाहिँ हाम्रोमा निर्माण हुँदैनन्। हाम्रोतिरको चलन चाहिँ मैले हाम्रोतिर फेस गरे अनुसार चाहिँ हामी चाहिँ संयुक्त घरमै बस्छौँ। स्टार्टिङको टाइममा जसरी यो महिनावारी मेन्सुरेसन हुने बेलामा जुन यो हिन्दू कल्चर अनुसार यो राखिन्छ नि छुट्टै, त्यो चाहिँ सबै ठाउँमा सेमै छन्। तर पनि त्यो छुट्टै अर्कै घरमा अघि पछि पनि त्यो छाउगोठमै राख्नुपर्छ भन्ने हाम्रोतिर चाहिँ हुँदैन। अनि जबसम्म यो पश्चिम अहिले हामीले न्युज च्यानलहरू हेरिरहेको छौँ, अहिले न्युजहरू धेरै आएको, पहिला पनि हुन्थ्यो यो कुरा, होइन। अहिले चाहिँ अब सबैको हात हातमा मोबाइल पनि छ, सबैसँग यो अलि धेरै हामीले के अरे मिडियाहरू युज पनि गर्न थालेको भएर हामीले यस्ता घटना धेरै सुनेको होला जस्तो लाग्छ। यो पहिला पनि हुन्थ्यो, त महिलाहरू जबसम्म आए नि सुरुवात भयो, त्यो त कन्टिन्यू भइराख्ने नै प्रोसेस हो। यो एउटा हाम्रो त प्राकृतिक रूपमा भइराख्ने एउटा नेचुरल प्रोसेसै हो महिलाहरूको लागि। अब यसलाई चाहिँ हामीले अहिलेसम्म जति पनि यो मुद्दाहरू सुनेका छौँ, यो मुद्दाकै लागि मात्रै सुन्छ। आज अब विश्व स्वच्छता सम्बन्धी भन्ने आयो, यो उहाँले भन्नुभयो कि हाम्रो अस्ट्रेलियामा हुने दिदीले कि यो चाहिँ अब 7 वर्ष भयो हामीले सुरु गरेको यसलाई उ गर्नको लागि भन्नुभयो। यो चाहिँ पर्ने सुरुदेखि नै गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। हुन त यो हामी महिलाहरू 10 वर्षभन्दा अलि माथि अलि एजेडहरू, के अरे अलि त्यो खानपिनमा अलि ध्यान दिने अलि हेल्दी परिवारको 10 वर्षदेखि नै भएको सुनिन्छ अहिलेको केसमा चाहिँ, होइन भने 14 वर्षदेखि पछि गएपछि यो हरेक महिलामा हुने कुरा हो। एउटा घरमा एउटा आमा हुनुहुन्छ, एउटा छोरी हुन्छन्, होइन, त्यसमा बुहारी हुन्छ, त्यो थपिँदै जाँदाखेरि यो सबैमा हुने प्रोसेस हो। यो सबैलाई थाहा छ। त्यही घरमा बुवा पनि हुनुहुन्छ, दाइ पनि हुन्छन्, भाइ पनि हुन्छन्, हजुरबा पनि हुन्छ। त्यो कुरा जेन्ट्सलाई पनि थाहा हुन्छ कि यस्तो भइरहेको छ कुरा। त्यो भन्दाखेरि अब त्यो छुन नहुने कुरा जुन छ नि, 4 दिन बार्छौँ हामी स्पेसली गरेर। तर मेरो केसमा चाहिँ मैले यो कहिले पनि बार्दा पनि बारेन, होइन। यो अशिक्षा भनौँ भने अब अहिले त हरेक छोरीहरूलाई जन्मेदेखि पढाउने चलन पनि छ, अशिक्षा कसरी भन्नेलाई, होइन। अब उहाँहरूलाई चाहिँ यो यही मेन्सुरेसन सम्बन्धी भनेको हेल्थ सम्बन्धी यो हुँदाखेरि के गर्ने, अहिले जति पनि कुरा उठ्यो नि, हुँदाखेरि के गर्ने, भइसकेपछि त्यसलाई कसरी गर्ने, व्यवस्थापन गर्ने, हामीले युज गर्ने कुराहरूदेखि लिएर गएर भने त्यसलाई चाहिँ सही किसिमको एउटा ज्ञान उनीहरूले चाहिँ एउटा खुलेर गर्ने कुरा गर्ने माध्यम नभएको कि जस्तो लाग्छ मलाई। जति पनि जस्तै अब अघि हजुरले भन्नुभयो, रन्जु दिदीले भनेको अनुसार चाहिँ 2013बाट चाहिँ यो वर्ल्ड मेन्स्ट्रुएसन हाइजिन डे भनेर सेलिब्रेट गर्न लागि चाहिँ हो। तर अब यो मेन्स्ट्रुएसनको विषयमा त सायद हुन लागेको त धेरै नै भइसक्यो। जतिखेरदेखि म्यारेजको उत्पत्ति भयो, लेडिज र जेन्ट्स भनेर त्यतिखेरदेखि नै सुरु भयो। जुन मैले यो अलि 7 वर्षको ग्यापिङको कुरा मात्रै गरेँ, हामीले सुरुवात गर्नुपर्छ भनेर कुरा गरेँ। यसलाई चाहिँ हामीले स्कुल लेभलमा अहिले त हरेक छोरीहरू स्कुल जान्छन्। अहिले
माइनर केसहरू मात्रै चाहिँ नगएको होइन। त्यही समस्याले गर्दा पढ्न जाँदाखेरि पनि अब टिचर हुनुहुन्छ, हेल्थ पढाइ हुन्छ नि त्यहाँ पनि 6-7 क्लासदेखि नै यसो कुरा पढाइ हुन्छ त्यो स्कुलहरूमा। त्यहाँ चाहिँ उनीहरू टिचर पनि जेन्ट्स हुनुहुन्छ। अनि अब त्यो बेला समय पनि त्यस्तै हुन्छ क्या। म बच्चा कालको पढ्दाखेरिको कुरा सम्झिन्छु यतिखेर। मसँगै पढ्ने हामी 7 क्लास पढ्दै गर्दाखेरि एउटा मेरो साथी मिन्स हुनुभयो। त्यतिखेर त हामी पनि अब भर्खर पढ्ने, अब जेन्ट्स हाम्रो टिचर हुनुहुन्थ्यो, अब जेन्ट्स टिचर हुनुहुन्थ्यो। त्यतिखेर त्यो स्वास्थ्यको कुरामा बोल्दाखेरि अब के बोलेको होला नि, आफूलाई हिचकिचाहट हुने, सोध्न पनि गाह्रो हुने होइन। अब त्यो भइसकेपछि बिचरा उहाँले छोड्नु भयो कि पढ्नै आउनु स्कुलको टाइममा त्यो हुनुभयो। अब सबैले थाहा भयो अब के गर्नु न भन्ने जस्तो उहाँलाई फिल भयो होला सायद। त्यसपछि उहाँ स्कुल आउन छोड्नुभयो। त्यो हरेक कुराले अब हामीले चाहिँ यो खुलेर यो भएको कुरा अब घरमा सबैलाई थाहा हुन्छ। एउटा लेडिज जेन्ट्स हरेकलाई थाहा हुने भयो नि त। टिचरै भए पनि उसको घरमा पनि त महिला हुन्छन्, आमा हुन्छन्, श्रीमती हुन्छन्, त्यो थाहा भएकै कुरा हुन्छ। तर हामीले आफूसँग भएको यो नेचुरल प्रोसेसलाई चाहिँ बाहिर ल्याउनु पर्छ। किनकि खुलेर कुरा गर्नुपर्छ। यो भनेको नर्मलै हो भनेर सम्झ्यो भने नर्मलै हुने रहेछ। अब होइन यो सबै कुरा चाहिँ अब यसले गर्दा सिद्धियो, अब मैले छोयो भने पनि सबै बिग्रियो। हाम्रो त दिमागमै त्यही छ नि त, हाम्रो त कल्चरै त्यही छ नि त। ल कही गरी छोइहाल्यो जस्तै अनिताजी, मैले एकैछिन यहाँलाई रोक्न चाहेँ। जसरी तपाईँले भन्नुभयो नि यो कुरा चाहिँ नर्मल हो भनेर हामीले सिकाउनु जरुरी छ। त्यो नर्मल हो भनेर हामीले भन्छौँ तर प्र्याक्टिसमा उतारिएको पनि देख्दैनौँ। यसमा चाहिँ म निकिताजीको बिहान मैले छाउपडीको भिडियो हेरेको थिएँ र उहाँले कस्तो मजाले लेट्स बी पिरियड पोजिटिभ भनेर मेसेज दिन खोज्नु भएको थियो त्यो भिडियोमा होइन। सो यसमा मेरो के प्रश्न छ भने, यो प्रश्न मलाई धेरैले पठाउनु पनि भएको छ फेसबुक मेसेन्जरमा। जस्तै तपाईँहरूले ब्युटी विथ अ पर्पस प्रोजेक्टहरू गर्दाखेरि समाजका विभिन्न कुराहरू उजागर गर्नुहुन्छ होइन। अब बिङ मिस नेपाल तपाईँहरूमाथि यो रेस्पोन्सिबिलिटी पनि छ र सायद हामी युवाहरू तपाईँहरूलाई अझ बढी फलो गर्छौँ। अनि तपाईँहरूले जुन कुराहरू उजागर गर्नुहुन्छ त्यसले हामीमा बढी अवेरनेस पनि फैलाउँछ। तर कति समयमा हामी के देख्छौँ भने जब त्यो ब्युटी विथ पर्पसको काम सकिन्छ त्यो पछि खासै फलो भएको पनि देखेको हुँदैन। कि यो एउटा टाइटल जित्नको लागि या भनौँ न कुनै न्युज पेपरमा हेडलाइन आउनको लागि मात्रै यस्ता कुराहरू उजागर गरिन्छ त। अघि रन्जु दिदीले देवकी दिदीले भने जस्तै घटना भयो भने चाहिँ त्यो 1-2-4 दिन सोसियल मिडियामा हामी सबजना कराउँछौँ, त्यो पछि फेरि बिर्सिन्छौँ होइन। वाट डु यु थिङ्क निकिताजी, यसमा चाहिँ हामी एज एन इन्डिभिजुअलले चाहिँ हाउ क्यान वी वर्क अन दिस के यो एभ्री डे नै यो एउटा जबसम्म यो कुराहरू सकिँदैन त्यतिन्जेलसम्म चाहिँ हामी कसरी एक्टिभ भएर या आफ्नो साइडबाट हाउ क्यान वी वर्क अन मेकिङ दिस थिङ्स नर्मल के लाइक यु सेड पिरियड पोजिटिभ चाहिँ कसरी हुने? अनम्युट। आई थिङ्क सबैभन्दा फर्स्ट कुरा जुन चाहिँ भन्नुभयो नि द्याट हामीले चाहिँ भन्छौँ लाइक नर्मलाइज गरौँ भनेर अनि साधारण कुरा हो भनेर, बट घरमा बस्दा चाहिँ आफ्नो जुन चाहिँ हामीले प्र्याक्टिस गरिरहेको हुन्छौँ त्यो चाहिँ अलिकति नर्मलाइज हुँदैन। बिकज मेरो पर्सनल आफ्नो इक्जाम्पल लिँदा पनि मलाई कस्तो छ भने ल आई क्यान गो टु किचन, आई क्यान सिट इन समवान्स रुम, मलाई त्यो सबैमा केही प्रब्लम लाग्दैन। बट एज सुन एज पूजा कोठाको कुरा आउँछ नि अलिकति हेजिटेसन भइहाल्छ। बिकज यस्तो हाम्रो माइन्डसेट चाहिँ त्यो छ होइन। एन्ड आई फिल द्याट विल चेन्ज विथ टाइम, विथ जेनेरेसन डेफिनेटली इट विल चेन्ज जस्तो लाग्छ। बिकज वान थिङ अब जस्तो इफ आई सी माई ममको पालोमा एकदमै धेरै हुने लाइक त्यो गङ्गाजलहरू हुन्छ नि, कोही आएर बसेर गयो भने पनि त्यो गङ्गाजल गर्ने क्या, गङ्गाजल छर्किने अनि आई थिङ्क आजकल त त्यो सुनपानी छर्किने होइन शुद्ध गर्ने भनेर भनिन्छ। हजुर। अनि लाइक आजसम्म पनि कस्तो हुन्छ भने मलाई पिरियड्स भएको छ भने म आफ्नो हजुरआमाकोमा जानै चाहन्न। किनभने अब त्यो प्लेट धोयो लाइक प्लेट खालि त्यो मस्काएर त्यो धुने पनि होइन, खालि त्यतिकै राखिदिने। अनि त्यसपछि नुहाइसकेपछि बकेट युज गरेको छ भने बकेटलाई पुरा त्यो वासरले गरेर छोडिदिने। आई डोन्ट नो सो मेनी त्यो सबै फलो हुन्छ होइन, रेस्ट्रिक्सन्स एन्ड अल। बट वेन इट कम्स टु माई मदर अलिकति कम भएको छ त्यो चिज। फेरि मेरो मममा इट्स ओन्ली लाइक किचनमा नबस्ने र उता नजाने, पूजा कोठामा नजाने, त्यो भयो। अनि अब मेरो माइन्डसेटमा कस्तो छ भने आई क्यान गो टु द किचन बट अलिकति हेजिटेसन छ टुवर्ड्स टेम्पल्स अफ पूजा कोठा। एन्ड फर स्योर आई एम सो स्योर द्याट whenever I have my daughter she'll be all free like from this mindset। मलाई चाहिँ यस्तो लाग्छ है।
त्यही because त जति this नै is the हामी यो same कुरा thing. गरे पनि एज निकिताजी सेड आई थिङ्क हामी सबैजना यो कुरामा अग्री गर्छौँ होला मन्दिरमा जाने चाहिँ हामी अझै पनि हिचकिचाउँछौँ नै Yeah, अनि द सेम थिङ मैले चाहिँ उता दैलेखमा पनि देखेको थिएँ लाइक त्यो जब मैले भिलेजर्सलाई बोलाएको थिएँ एकजना ग्रान्ड मम हुनुहुन्थ्यो होइन हजुरआमा अनि उहाँको चाहिँ ग्रान्ड डटर जो चाहिँ ऊ सुर्खेतमा बसेर पढ्थ्यो अनि ऊ पनि आएको थियो त्यो बेला उनीहरू दुईजना बिच झगडा भएको यो बारेमा किनभने उसले चाहिँ अब ग्रान्ड डटरले चाहिँ यस्तो गर्नुपर्छ तर यो त गलत हो यो सबै भन्यो बिकज शी हेज द्याट एडुकेसन शी हेज द्याट अवेरनेस she has a different mindset because of that education होइन but grand mom she is like what are you speaking त्यो भनेर नि अलिकति त्यो झगडा पनि भएको सिचुएसन मैले देखेँ but definitely what I feel is like with the generation everything like त्यो mindset नै हट्छ because as पहिला पनि भन्नुभयो that हामीले कसै अरूको ट्रेडिसनलाई गएर तपाईँको यो ट्रेडिसन गलत हो नराम्रो हो होइन त्यो गर्नु हुँदैन भन्न सकिँदैन बिकज दे डोन्ट नो अस एन्ड दे वोन्ट वेलकम अस हामीले गएर हामी पनि वी अल्सो फलो द सिमिलर थिङ्स बट अलिकति हाइजेनिक वेमा चाहिँ हामीले लाइक बस्ने ठाउँ पनि अलिकति हाइजेनिक होस् खाने चाहिँ अलिकति न्युट्रिसियस फुड होस् भनेर त्यो हिसाबले चाहिँ अनि अब जस्तो जसरी भन्नुभयो डिस्पोजल अर कसरी युज गर्ने मेन्स्ट्रुएसनको बेला प्याड्स होस् कि क्लथ होस् कि कसरी हाइजेनिक वेमा कसरी युज गर्ने भनेर त्यो चिजमा चाहिँ अहिले बढी फोकस गर्नुपर्छ रादर देन जस्ट गोइङ एन्ड सेइङ ब्याशिङ द ट्रेडिसन बेसिकली nobody will accept us there so यही हो I think कामनाजीको अलिकति इन्टरनेटले भयो जस्तो छ इन्टरनेटले अलिक धोका दिइरहेको छु बेला बेलामा जसरी निकिताजीले कुरा गर्नुभयो यो जेनेरेसन ग्याप सँगसँगै सायद बिस्तारै इन्कमिङ जेनेरेसन यो कुराहरू पनि नर्मलाइज हुँदै जान्छ होला र अहिले मैले फेसबुकमा एउटा कमेन्ट पनि देखेको छु लक्ष्मी पन्तजीले कमेन्ट गर्नुभएको छ नेपालको सबै गभर्मेन्ट स्कुलहरूमा प्याड वितरण क्रिया सम्भव छ कि छैन त भनेर यो प्रश्न चाहिँ म रञ्जुजीले टर्को हल्लाइसक्नुभयो उहाँलाई नै डिरेक्ट गर्छु फर्स्टमा होइन यो कस्तो भयो भने बाँडेर दिएर भन्ने कुरा चाहिँ मैले कहिले पनि त्यसलाई सम्भव मान्दिनँ र यो सम्भव पनि छैन जुन कुरा सम्भव छैन कमिट गर्नुहुन्छ जस्तो मलाई लाग्दैन यो जुन हामीले रङ प्र्याक्टिस सुरु गर्छौँ जब बाँड्न सुरु गर्छौँ किनभने गभर्मेन्ट स्कुल अथवा पढ्ने विद्यार्थीहरू यति उति भन्ने त छैन तर हामीले एजुकेट गर्न सक्यौँ हेल्थ अवेरनेसको एजुकेट गर्न सक्यौँ भने चाहिँ त्यो प्याड बाँड्न पनि जरुरत नै हुँदैन त्यो प्याड हेल्दी प्याड कसरी युज गर्ने कसरी डिस्पोज गर्ने भन्ने कुरा आफै आफ हामीले सिकाउन सक्यौँ भने त्यो आफ त्यसको युटिलाइज भइहाल्छ त्यसले गर्दा लक्ष्मीजीको यो क्वेसन मैले अघिले देख्दाखेरि यो अलिकति हाम्रो मोर वी वान्ट टु तर यो रेगुलर हुन नसक्ने भएको हुनाले जुन कुरा रेगुलर गर्न सकिँदैन त्यो कुरामा स्टार्ट गर्नुभन्दा एजुकेट गरेर अवेरनेस गर्नुमा चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ अनि अब अर्को कुरा चाहिँ आई थिङ्क उहाँले अर्को पनि त्यहाँ भन्नुभएको छ कि बजारमा हामीलाई किन्दाखेरि बजारमा किन्दाखेरि साय हुने अनि मान्छे अब बुढासँगै गयो भने पनि प्याड किन्न नसक्ने दाजुभाइसँग गयो भने उता चाहिँ एकछिन किन्छु भने त्यो हामीमा भएको कारण चाहिँ एजुकेसन नै हो अघि आलिसाजीले भन्नुभएको जस्तो जबसम्म हामीसँग माइन्डसेट चेन्ज हुँदैन जबसम्म हामीले यो नर्मल चिज हो भनेर घरबाट एजुकेसन जहिले पनि मैले के भन्छु वुमेन एम्पावरमेन्टमा पनि त्यही भन्छु कि जबसम्म हामी छोरा र छोरीकै विषयमा पनि यिनीहरू इक्वल हुन् भनेर ग्रोन अपबाट घरबाट हामी आमाहरूबाटै स्टार्ट हुँदैन तबसम्म यो समाजमा हामी जति चिच्याए पनि काम छैन किनभने यो माइन्डसेटमा यस्तो ग्रोन अप भइसकेको हुन्छ कि हामीले यो चिच्याउनु मात्रै हुन्छ तर जब घर नै पहिलो स्कुल हो नि त घर नै पहिलो स्कुल भएको हुनाले गर्दा त्यहाँबाट नै हामीले यो केही पनि होइन जा किनेर ल्याइदिए त दिदीलाई भनेर आमाले भन्यो भने भोलि त्यो भाइले किनेर ल्याउन सक्छ नि त अनि त्यसपछि त
त्यो केही पनि हुँदैन नि त। त्यो एउटा यो एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ अवेरनेस एजुकेसन हो, जुन विषयमा आज हामी यो कुरा गरिरहेछौँ। र आई थिङ्क हामी मिस आउट अलिकति केमा भइरहेछौँ जस्तो मलाई लागिरहेछ। मेबी आई डोन्ट नो हाउ लङ वी हेभ दिस टाइम होइन। यो पेन्डेमिकमा चाहिँ यो मेन्स्ट्रुएसनको कतिको धक्का परिरहेछ त महिलाहरूलाई भन्ने चाहिँ मोस्ट इम्पोर्टेन्ट। अझ हामी अब कति यसको जेनेरेसन कति हामीलाई अघि निकिताले भने जस्तो भगवान कहाँ जानलाई अझै हामीलाई छैन, डर छ, किन यो माइन्ड सेटले गर्दा होइन। अब भोलि बच्चाहरू, हाम्रो बच्चाहरू अथवा विदेशमा बसेको बच्चाहरू त बुझ्दै बुझ्दैन, हाम्रो छोराछोरीहरूलाई त यसको थाहै नै छैन। र यस्तै भन्यो भने धर्ममा पनि यो हिन्दू धर्ममा जति स्ट्रिक्ट छ, हामी हेऱ्यौँ भने बुद्ध धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्ममा त यसको अलरेडी अवेर भइसक्यो। यो उनीहरू चर्च पनि जान्छन्। एउटा मैले रिसर्च गरेको थिएँ आज, त्यो खालि जापानको एउटा बुद्धिज्मको एउटा कल्चरमा चाहिँ अझै रहेछ, जहाँ चाहिँ टेम्पल जान नदिने, अरू चाहिँ सबै ठिक छ, टेम्पल जान नदिने, त्यो एउटा चाहिँ जापानमा अझै बाँकी रहेछ कुनै एउटा बुद्धिज्मको धर्ममा। भने हामीमा त यो हिन्दू धर्मको जुन अघि कसले भन्नुभएको थियो, देविकाजीले, छाउपट्टिको चाहिँ त्यो एउटा संस्कृति जुन आएको छ, त्यसलाई छिट्टै हामी हटाउनु भन्दा पनि अवेर गराएर आफै हट्नु जुन हो, यो पनि त्यही हो जस्तो लाग्छ मलाई। हामीले चाहिँ म देवकीजीलाई चाहिँ के प्रश्न गर्न चाहे भन्दा, अघि हामीले जुन यो स्कुलहरूमा प्याड्सहरू डिस्ट्रिब्युट गर्न सम्भव छ कि छैन भन्ने जुन प्रश्न आएको थियो, त्यसमै आधारित रहेर यो हामीहरू बेला बेलामा जुन यो अब त्यो भूकम्पहरू आउँछ अनि यो बाढी पहिरोहरू आउँछ, त्यो बेलामा हामी राहतका सामानहरू भनेर खानेकुराहरू पुर्याउँछौँ होइन। तर तपाईँले त अब एज अ पत्रकार यो विषयमा त धेरै कामहरू पनि गर्नुभएको छ, गभर्मेन्टले के कस्ता पोलिसिजहरू ल्याएको छ भन्ने पनि तपाईँलाई धेरै नै थाहा होला। अब यो मेन्स्ट्रुएसनसँग रिलेटेड कुराहरू अहिले क्राइम भनेर गभर्मेन्टले लेजिस्लेसन पनि पास गरिसकेको रहेछ। तर साँच्चै कि त्यसलाई क्राइम मात्रै लगेर क्राइम बनाएर या हुन्छ नि यस्तो लेजिस्लेसन मात्रै पास गरेर केही हुन्छ त? तपाईँले चाहिँ सरकारी हिसाबमा चाहिँ सरकारले के गर्दा चाहिँ अझ बढी अवेरनेस क्रिएट गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? अब तपाईलाई भनौँ जस्तो यो छाउ हुने प्रचलनमा जब जब मान्छे मर्छ अथवा युवती छाउ घरमा मर्छिन्, तब मात्र सबैलाई एक किसिमको कोलाहल हुन्छ। सोशल मिडियादेखि सरकार प्रत्येक व्यक्तिको घर घरमा यो विषयको चर्चा हुन्छ। तर बिहाइन्ड द सिन के हुन्छ कसैले पनि कहिले याद गरेको छैन, सम्झेका छैनन् र सम्झिँदैनन् पनि। जस्तो तपाईँले भन्नुभयो यो सरकारी स्कुलमा प्याड वितरण गर्ने, जस्तो गाउँमा गएर महिलाहरूलाई प्याड बनाएर दिने, यी काम कहिले हुन्छन् भने जब कुनै गाउँमा महिला मर्छ, जब कुनै ठाउँमा केही घटना हुन्छ तब मात्र हुन्छन्। योभन्दा अगाडि पछाडि पनि वर्ष दिनभरि यी महिलाहरूलाई अथवा त्यो सम्बन्धित ठाउँमा गएर कम्युनिकेसन गर्यो भने, उनीहरूलाई जनचेतना सुसूचित गर्यो भने यस्तो दिन आउँथेन होला जस्तो लाग्छ। किनभने हामी सहरमा मात्र बसेर हुँदैन, सहरमा बसेर योजना बनाउँछौँ तर गाउँमा फरक हुन्छ। जब तपाईँ त्यो गाउँमा जानुहुन्छ नि, कतिपय मान्छेलाई यो सदरमुकाम अथवा काठमाडौँमा बस्ने मान्छे त्यो गाउँमा गयो भने यस्तो पनि मान्छे हुन्छन् भन्छन्। मसँग नै कतिजना जानुभएको छ, यस्तो पनि मान्छे हुन्छ, यस्तो ठाउँमा पनि मान्छे बस्छन् भनेर भन्छन् कि त्यो बेला मलाई चाहिँ चकित लाग्छ। मान्छे किन हुँदैन? समय परिस्थिति ठाउँ अनुसार फरक फरक हुन्छ नि। जस्तो सरकारले तपाईलाई यो 2075 साल भदौमा चाहिँ जब महिलाहरू धेरै छाउघरमा पिक्न थाले, त्यो बेला यो गैर कानुनी हो भनेर एउटा कानुन घोषणा गर्नुभयो होइन। त्यसपछि चाहिँ यो मुलुकी अपराध संहितामा चाहिँ ऐनको दफा 168(3) मा रजस्वला वा महिला सुत्केरी भएको बेला छुवाछुत अथवा अपहेलना भेदभाव गरेमा यसलाई चाहिँ कानुनी रूपले दण्डनीय हुनेछ भनेर उल्लेख गरियो। र त्यसपछि जस्तो अब मान्छेलाई प्राय आउने भनेको सुदूरपश्चिमको अछाममा यस्तो हुन्छ भन्ने मात्रै हो। तर त्यसपछि चाहिँ के भयो भने 3 महिना जेल सजाय अथवा जसले यो यस्तो भेदभाव गर्छ अथवा जसले यो प्रचलनलाई आफूमा व्यवहारमा ल्याउँछ त्यस्तो व्यक्तिलाई त्यो गरेमा 3 महिना जेल सजाय अथवा 3000 रुपैयाँ जरिवाना भनेर नेपाल सरकारले यो कानुन तोकियो। अथवा 3 महिना जेल सजाय र 3000 दुवै जरिवाना गराउन सकिने भन्ने यो उल्लेख गरिएको छ। तर
यही समयमा म त्यही ठाउँमा जाँदाखेरि जस्तो मध्यपश्चिममा जाँदा यो कानुन मात्र भएर भएन के, मान्छेमा एक किसिमको डर त भयो होइन। छाउघर भत्काउने बित्तिकै त्यो मनको घर त भत्केको छैन नि, मनमा जुन कुण्ठा छ, जस्तो निकिताजीले भन्नुभयो, सबैले भन्नुभयो, हामी अहिले पनि मन्दिरमा जान सक्दैनौँ, म पनि सक्दिनँ। मलाई रिपोर्टिङ गर्दाखेरि कतिपय मन्दिरको एरियामा रिपोर्टिङ गर्न जानु पर्दा म जाँदिनँ भन्छु, सम्पादकले पनि पठाउँदैन थिए। त्यो कुरा सेयर गर्यो भने जस्तो अछाममा जाँदाखेरि यो कानुन आइसकेपछि पनि केही डराए, तर मान्छेले सकेनन् के। प्रहरी पनि जस्तो म सपोज मानव इक्जाम्पलको लागि म अछामको एउटा घरमा बस्छु, मैले चाहिँ छाउ प्रथा अथवा प्रचलन मैले व्यवहारमा ल्याइरहेको छु, तर मलाई गएर प्रहरीले समात्न सक्दैन, किनभने यो समाजको कुरा हो, यो एउटा संस्कृतिको कुरा हो। उनीहरूका लागि, हामीहरूका लागि पो नौलो छ बाहिर बसेर, प्रहरीले समात्न सक्दैन। अनि मैले भने तपाईँले किन समात्न सक्नु भएन? हेर्नुहोस् देवकीजी, म जान्छु त्यो मान्छेलाई समातेर ल्याउँछु, तर त्यो गाउँघरका सबै मान्छे मेरो टाउको फोड्छन् भनेर भने कि। अनि त्यो बेला चाहिँ कसरी समातेर ल्याउने? म मङ्सिरको महिना त्यहाँ गएको बेला 10-15 दिन अगाडि त्यही सिद्धेश्वर गाविसको, अछामको सिद्धेश्वर गाविस पर एउटा महिला चाहिँ गोठमा मृत्यु हुनुभयो होइन, मृत्यु भयो उहाँको। अनि त्यो बेला चाहिँ त्यहाँको इन्सपेक्टर हुनुहुन्थ्यो के अरे, उहाँले चाहिँ उहाँको जेठाजुलाई समातेर जेलमा हाल्नुभयो। त्यो चाहिँ किन भयो भने धेरै घटना हुन थालेपछि काठमाडौँबाट नै आदेश गएको थियो कि त्यसलाई समात्नै पर्छ। त्यसपछि मात्रै उहाँले आफूलाई अप्ठ्यारो पर्दै पनि त्यो गाउँमा बस्न गाह्रो हुँदै पनि समातेर जेल हाल्नुभयो। उहाँलाई 25 दिनको लागि पूर्व पक्षमा थुनामा राख्यो। त्यो बेला मान्छेहरू डराए, तर पनि उसलाई सधैँ त्यो जेलमा राखेर सम्भव थिएन, किनभने आज जेलमा राख्यो तर पुरै गाउँकोलाई त राख्न सक्दैन नि। त्यो भनेको मान्छेको चाहिँ चेतनामा परिवर्तन ल्याउनु पर्छ भन्ने हो। यी कानुनहरू आइसकेपछि पनि मलाई लाग्दैन केही महिना अथवा केही दिन चाहिँ उहाँहरू डराउनु होला, तर भित्रभित्र यो प्रचलन छ। अनि कस्तोसम्म गर्यो भने छाउघर छ, त्यो छाउघरमा दिउँसो त्यो छाउघरको जुन भत्काइसकेपछि जुन तिरपाल हुन्छ नि, तिरपाल चाहिँ राति राख्ने अनि त्यो भित्र सुत्ने, दिउँसो चाहिँ त्यो तिरपाल उठाएर भित्र लुकाइदिने, अथवा कोही पत्रकार नयाँ मान्छे गयो भने लुकाइदिने। अनि त्यो एउटा चेन अफ कमान्ड बनिसकेको थियो कि यहाँ छाउ प्रथा छैन भनेर। अब हामी अछामलाई त्यसै पनि गर्न सक्दैनौँ। हजुर, तपाईँले त्यहाँ धेरै कुराहरू छन्। छाउपडीको बारेमा अघि सुरुमा पनि भन्यो, जति डिस्कसन गर्यौँ त्यति नै हामीलाई अचम्म पनि लाग्छ। यो डिस्कसन सकिँदा पनि सकिँदैन, र यो साँच्चीको यो मनको कुण्ठा हुन्छ नि, यो कहिले सकिन्छ हामीलाई थाहा पनि छैन। तर अब चाहिँ म अलिकति यो हामी डेभिएट भयौँ जस्तो लाग्यो। अनि सिन्स इट्स मेन्स्ट्रुअल हाइजिन डे, अब अलिकति हाइजिनसँग रिलेटेड भएर चाहिँ म अलिसा थापाजीलाई एउटा प्रश्न गर्न चाहे। तपाईँले भन्नुभयो कि मैले सुरुवातदेखि नै यस्तो कुराहरू फलो गरेको छैन भनिसकेपछि डेफिनेटली एज अ नेसनल क्याप्टेन तपाईँले आफ्नो प्लेयर्सहरूलाई पनि सायद त्यही अनुसारले नै ट्रेन गर्नुभएको होला, त्यही अनुसारले आफ्नो लेडिज प्लेयर्सहरूलाई मेन्टली प्रिपेयर गराउनु भएको होला। तपाईँले एज अ नेसनल क्याप्टेन चाहिँ आफ्नो टिम मेट्सहरूलाई, प्लेयर्सहरूलाई कसरी चाहिँ यो मेन्स्ट्रुएसन हाइजिन मेन्टेन गर्ने, या कहिलेकाहीँ कुनै ठुलो खेल हुनसक्छ, त्यो बेलामा कोही फिमेल पिरियड्स भयो भने त्यसलाई कसरी डिल गर्ने गर्नु भएको छ? अब अहिले यहाँसम्म जति पनि कुरा भयो, यो एउटा समाज, घर अनि बाहिरी रूपसम्म आइपुग्दा खेलाडी त पछि हो, एउटा छोरी हो, त्यसपछि एउटा घरको कसैको फ्यामिली हो होइन, त्यसपछि मात्रै खेलाडी, त्यो चाहिँ पार्ट भयो। हजुर, अलिसाजीको नेट अघिदेखि प्रब्लम भइरहेको थियो, सायद फेरि प्रब्लम भयो जस्तो छ। ठिकै छ, हामी अलिसाजीमा एकछिनमा जाउँला। हेलो, ठिकै छ, हामी अलिसाजीमा चाहिँ एकछिनमा जाउँला। अब चाहिँ म रन्जुजीसँग फेरि एउटा प्रश्न गर्न चाहेँ। जुन यो मेन्स्ट्रुअल हाइजिनको कुरा छ, हामी नेपालमा चाहिँ अघि हामीले जुन स्कुलमा सेनिटरी प्याडको कुरा गरेका थियौँ, धेरै स्कुल, प्राइभेट स्कुलहरूमा त अहिले स्कुलमै सेनिटरी प्याडहरू अभाइलेबल हुने भइसक्यो। जबकि हामी स्कुल पढ्ने बेलामा पिरियड्स हुन बित्तिकै टिचरसँग लिभ मागेर घर जानुपर्ने अवस्था थियो।
तपाईँले त अहिले सिडनीमा कलेजै सञ्चालन गर्दै हुनुहुन्छ र यस्ता इस्युजहरूमा तपाईँले अब एनआरएनको तर्फबाट होस् या पर्सनल लेभलमा होस् धेरै डोनेसनका कार्यहरू पनि गर्नुभएको होला। सो यो सेनिटरी प्याड, यो मेन्स्ट्रुअल हाइजिनसँग रिलेटेड कुरामा चाहिँ हजुरको कलेजमा चाहिँ यो कुरा कसरी एड्रेस भएको छ त? यो त अब अस्ट्रेलियामा त तपाईँको हरेक टोयलेटहरूमै तपाईँको चाहिँ क्वाइन मेसिनहरू हुन्छ होइन। कुनै पनि यो यहाँ चाहिँ अलरेडी अवेर भएको ठाउँ भयो, यसलाई नर्मल लिन्छ। यो मेन्स्ट्रुअल भनेको एउटा नर्मल लिन्छ, घरमा पनि नर्मल हुन्छ। कोही मेन्स्ट्रुअल भयो भने कसैलाई थाहा पनि हुँदैन होइन। घरको कुनै मेम्बरलाई थाहा हुनुपर्छ भन्ने जरुरी पनि छैन। आफ्नो एउटा नर्मल हिसाबले डे टु डे लाइफमा हिँड्छ, कुनै ऊ छैन। यहाँ चाहिँ कलेजमा पनि त्यही हो कि विद्यार्थीहरू यहाँ आइसकेपछि हरेक इभन ट्रेन स्टेसनको पब्लिक टोयलेटमा पनि अभाइलेबल हुन्छ त्यो क्वाइन मेसिनहरू। त्यसले गर्दा यति ऊ छैन। मेन अहिले हामीले विचार गरेको भन्ने कुरा चाहिँ अहिले पेन्डेमिक सिचुएसनमा चाहिँ यो चाहिँ जब लकडाउन भयो, मेन्स्ट्रुएसन चाहिँ रोकिएन नि त, सबै लकडाउन भयो। अघि देवीजीले भन्नुभएको थियो होइन, गाउँमा चाहिँ एटलिस्ट 10-12 जना फ्यामिली मेम्बर हुन्छ, कहाँ 8-9 जना हुन्छ, त्यही भएर पनि छाउ प्रथा सुरु भएको हो। अझ यो लकडाउनको बेलामा त जसरी अघिदेखि रन्जुजीले फोकस गर्दै हुनुहुन्छ, पेन्डेमिकले चाहिँ पिरियड स्टप गरेको छैन। त्यही अनुसार सायद घरमा पनि फ्यामिली मेम्बरको सङ्ख्या अझै बढी भइरहेको छ। त्यो बेलामा चाहिँ अब तपाईँको पसलहरू बन्द छ नि त। स्पेसली मैले हेरेको नेपालमा त अब तपाईँ बाहिर जान पनि पाउनुहुन्न, पुलिसले अब गरिरहेछ। कमसेकम विदेशमा यहाँ अस्ट्रेलियामा त अब लकडाउन भनेको सुरुमा अलिअलि आइसोलेसनमा तपाईँ बसेको बेलामा हो। 14 दिन आइसोलेसनमा बस्दा चाहिँ तपाईँ निस्किन पाउनु भएन। त्यो बेलामा चाहिँ यहाँको एनआरएनए अस्ट्रेलियाले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ जब खानाहरू बाँडेको थियो त्यो बेलामा प्याडहरू पनि बाँडेको थियो, किनभने त्यहाँ रिक्वेस्ट आएको थियो। नारी निकुञ्ज एनआरएन वुमन फोरमको हाम्रो कोअर्डिनेटर सन्ध्या मोनी, उहाँको के अरे सेक्रेटरीहरू सुकृति अनि यो हाम्रो समीक्षाहरू हुन्छ नि अन्जना, सब यी केटीहरू लागेर यो विषयमा चाहिँ पेन्डेमिक भएको बेलामा अहिले लकडाउनको बेलामा भनेर खाना मात्र होइन, खानासँगै प्याडको पनि आवश्यकता चाहिँ देखेर स्टुडेन्टहरूलाई बाँडेको थियो। त्यो टेम्पोरेरीमा भयो। तर मैले भनेको चाहिँ नेपालमा पेन्डेमिकको सिचुएसनमा त अब नेपालमा बस्नुहुने स्पेसली यहाँहरूलाई नै थाहा होला। तर मलाई चाहिँ एकदम फिल हुने चाहिँ अब दोकानहरू पनि बन्द छ नि त। दोकानहरू पनि बन्द छ भने युज गरिराख्नेले पनि अब त्यसलाई नपाएपछि त एउटा प्यानिक सिचुएसन आछ नि। हेल्थ पनि थाहा छ, यो लाउनुपर्छ भन्ने पनि थाहा छ, तर यसलाई म्यानेज कसरी भइरहेको छ त। अब फ्यामिली सबै घरमा पनि बसेको छ, फेरि झन् धेरै चाहियो अब होइन। अब हिजो म निकिताजीसँग कुरा गर्छु। नेपालमा बसेकोलाई नै थाहा छ हामीले कसरी म्यानेज गरिरहेको छौँ होला भनेर। कसरी म्यानेज गरिराख्नुपर्छ, जस्तै कि तपाईँसँग स्टक थियो या हुन्छ नि भाटबटेनीमा गएर लिँदै हुनुहुन्छ। हुन सक्ने धनीहरूले एउटा कुरा भयो भने काठमाडौँमा बस्ने डे टु डे लाइफको मान्छेहरूलाई झन् खानै नपाएको बेलामा अब यो प्याडहरू, पहिला त अलिअलि फेसनमा प्याडहरू पनि युज गर्थ्यो होला सहरी क्षेत्रमा। अब अहिलेको बेलामा चाहिँ कस्तो भइरहेछ भन्ने चाहिँ चिन्ताको विषय हो के। मेन चाहिँ अब देवीकीजी अब अनम्युट गरिदिनु होला आफूलाई। So, मेरो चाहिँ अब I'm in Urlavari, my hometown. I'm not in Kathmandu. So, मेरो personal experience चाहिँ यही हो, like दिनमा केही समयमा चाहिँ त्यो खुल्छ, like medical store. So, त्यो बेला गएर लिएर आउने। अनि जस्तो रन्जु म्यामले भन्नुभयो अघि that आफ्नो family is the first school, you know, the home is the first school. So, मैले चाहिँ अब रिसेन्टमा you know मेरो ममलाई चाहिँ अलिकति हेजिटेसन हुन्छ, like okay my daughter is in menstruation भन्दा हैन। सो होइन उसलाई छुनु छैन, उसले ऊ किचन जाँदैन त्यसरी भन्नुहुन्छ क्या। she addresses that way. So मैले चाहिँ I have a brother who is in 11th standard now. So obviously he knows, he has learned about things, like you know we as sisters we go through that. My our mom goes through that, and his friends also go through that, you know, the friends in girls. So you know the girls
they also have to be comfortable in front of the boys, like, you know, be it in the friend circle. I want, you know, my brother to feel very comfortable actually, you know, listening about it or talking about it. Pani, I want to make him comfortable. So मैले चाहिँ recent मा कस्तो गरे भन्दा, I asked my brother to just go and get it for me भनेर, to get the pad for What me. was his reaction at And the first place? so first he just looked into my mom, like looked towards my mom. He's fine, but then he knows, like, you know, mom might react some way भनेर. And then म चाहिँ अलिकति फेरि झगडा गरिहाल्छु. So मैले अलिकति झगडा गरेँ ममसँग. So what, like, obviously he knows सबैलाई पनि हुन्थ्यो, हामीलाई पनि हुन्छ. And you know, somewhere this is how maybe his friends also will feel comfortable, you know. So त्यो Exactly. हिसाबले चाहिँ, and then finally he actually went. But मैले चाहिँ अब अलिकति first time थियो भनेर अलिकति awkwardness थियो. But so I just wrote down like what exactly I want भनेर, and then he went there and he got it from me. So Okay. it went So well for the प्राय first हामी time. Yeah. सबैले नै यसरी अब लकडाउनको बेलामा सबैजना बाहिर निस्किन पनि पाउँदैन, घरको जुन एउटा व्यक्ति बाहिर निस्किन्छ उहाँसँग नै मगाउनु पर्ने Yeah. अवस्था छ. तर जसरी अघि रन्जुजीले एड्रेस गर्नु भएको थियो, हामी अफोर्ड गर्न सक्नेले त एकजना गएर पसलबाट किनौला, किनभने निश्चित समयका लागि पसलहरू खुलिन्छ. जसले अहिले खान पनि पाउनु भएको छैन त्यस्ता धेरै फ्यामिलिजहरू हुनुहुन्छ र धेरैले यो पेन्डेमिकको बेलामा राहत वितरण गर्ने कामहरू पनि गरिरहेका छन्. देवकीजी बिङ अ जर्नलिस्ट होइन, तपाईँले तपाईँको बारेमा मैले रिसर्च गर्दा के पनि सुनेको थिएँ भने तपाईँ चाहिँ यति धेरै समाजसेवी हुनुहुन्छ अरे, बाटोमा हिँड्दा हिँड्दै कसैलाई अप्ठ्यारो पर्यो भने आफूले लगाएको लुगा पनि दिन तयार हुनुहुन्छ. उहाँ त्यस्तो समाजसेवी भावनाको हुनुहुन्छ भन्ने पनि मैले सुनेको थिएँ. र तपाईँले अहिले पनि धेरै नै त्यस्ता कार्यहरू गरिराख्नु भएको छ भन्ने सुनेको छु. यो मेन्सुरेसनको हिसाबमा के साइन्टिफिक प्याड्सहरू पनि वितरण गरिएका छन् त? त्यो आस्पेक्टलाई चाहिँ कसरी हेरिएको जस्तो लाग्छ यहाँलाई? जस्तो काठमाडौँको सवालमा कुरा गर्ने हो भने जोसँग आर्थिक अवस्था राम्रो छ उसले सहजै काठमाडौँमा चाहिँ प्याडहरू किन्न सक्छ. जस्तो बिहान एउटा निश्चित समय छ, नेपाल सरकारले चाहिँ त्यो पसलहरू दैनिक उपभोग्य सामग्रीहरूका लागि पसल खोलिएको छ होइन. जस्तो गाउँघरको कुरा गर्नुहुन्छ भने गाउँघरमा जुन रेड जोन छ जहाँ चाहिँ कोरोना भाइरसको सङ्कट प्रश्नको कुरा नै छ. डेफिनेटली एज यु सेड, अब यो कुरामा चाहिँ सायद हामी धेरैको ध्यान पुगेको छैन र अब आज जसरी हामीले यो कुरा गऱ्यौँ अब चाहिँ सायद राहत वितरण गर्दा अब देवकीजी आफै हिँड्छु भन्नुभएको छ, उहाँले पनि आफ्नो साइडबाट जुन व्यक्तिहरूसँग तपाईँले यो राहत वितरण काममा एज अ मिडिएटर हिँडिराख्नु भएको छ, कार्य गरिराख्नु भएको छ, सायद आफ्नो तर्फबाट पनि त्यो उठान गर्न सकिन्छ होला. यसै क्रममा ब्याक टु अलिसाजी आउँछु म. अघि एउटा प्रश्न गर्दा गर्दै उहाँ हामीसँग छुट्टिनु भएको थियो. तपाईँको प्रश्न चाहिँ के थियो भन्दा, एज अ नेसनल प्लेयर, एज अ नेसनल क्याप्टेन तपाईँले स्पोर्ट्समा चाहिँ तपाईँको टिम मेम्बर्सहरूलाई कसरी चाहिँ यो इस्यु एड्रेस गराउनु भएको छ? तपाईँहरूसँग जुन त्यो फर्स्ट एड किट हुन्छ त्यो किटमा चाहिँ के सेनिटरी प्याड पनि हुन्छ हुँदैन, यो विषयमा चाहिँ केही कुरा राखिदिनुहोस्. पहिला आफूलाई अनम्युट गर्नुपर्छ अलिसाजी. हजुर अनम्युट गर्न. हजुर बोल्दा हुन्छ. ए अलि ठुलो बोल्छु म. अघि यहाँ नेट ठ्याक्कै गइदियो अनि त्यही भएर यो रिकनेक्ट भयो. अहिले हामीले कुरा गर्दै थियौँ कि नेसनल टिम भइसकेपछि, नेसनल क्याप्टन भइसकेपछि टिममा तपाईँले कसरी गरिरहनु भएको छ भन्ने कुरा तपाईँले जुन गर्नुभएको थियो. अब नेसनल टिम आउनुभन्दा पहिला हामी एउटा छोरी हो, अनि छोरी भइसकेपछि उसले घरमा फलोअप गर्ने त प्राय आफ्नो कल्चर अनुसार गर्नुहुन्छ. उहाँहरू फिल्डमा आइसकेपछि, ग्राउन्डमा आइसकेपछि चाहिँ अलिक खुलेर, अब हाम्रो त प्राय अब गेम भनेर अहिले नयाँ गेमको रूपमा चिनिन्छ नेपालमा यो रग्बीलाई. त्यसमा पनि अब अलि डेन्जर गेम गरेको छ. यसमै उत्तरीमा भन्नुपर्दा हामीले डेफिनेटली एज अ फिमेल त हाम्रो च्यालेन्जेसहरूको त कुरा गरी साध्य नै छैन. तर एउटा स्पोर्ट्स टिम भइसकेपछि एज अ संस्थाले तपाईँको त्यो जुन रग्बी प्लेयर्सहरू हुनुहुन्छ या अरू कुनै गेममा पनि फिमेल्सहरूको लागि कुनै एउटा इन्टरनल गाइडलाइन्स हुन्छ हुँदैन, उनीहरूलाई त्यो बेलामा कसरी कोप गर्ने भनेर केही इन्स्ट्रक्सन्सहरू दिएको हुन्छ कि हुँदैन, त्यो विषयमा चाहिँ अलिकति प्रकाश पारिदिनु पर्यो.
अहिलेसम्म हाम्रो गेमको कन्डिसनमा हामीले त्यो पाएको छैनौँ, किनकि लेडिजहरू ग्राउन्डमा लेडिज टिम त जम्मै गेममा हुन्छन्। देशमा चिनाउने गेमहरूमा लेडिज टिम जेन्ट्स टिम छ। त्यो के अरे स्कुल लेभलदेखि नै सुरु भएर यो क्षेत्रीय लेभलमा अहिले नेसनल लेभलमा क्लब लेभलमा हुन्छन्। तर मलाई जहाँसम्म लाग्छ अहिलेसम्म हाम्रो टिमको जसले त्यो गेमलाई दिइरहेको छन्, तयारी गरिरहेका छन् होइन, राज्यको लेभलबाट जुन हिसाबले भइरहेको छ त्यो हिसाबले अहिलेसम्म त्यो लेडिजहरूको विषयमा स्पेसली त्यो प्याकेज छ जस्तो मलाई लाग्दैन है। किनकि त्यसमा चाहिँ हामी चुकिरहेको छौँ। किनकि हामीले भन्न पनि, मैले अहिले तपाईँले सम्झाएपछि सुने त्यो हो, त्यो पनि हामीले भन्नु पर्थ्यो नि है टिमसँग। किनकि खेलाडीहरूले आफू नै म्यानेज गरिरहेका छन् खेल्ने बेलामा। अब लेडिज आफ्नो कुरा सेयर गरेर लिने त कुरा भइहाल्यो होइन, तर हाम्रो जुन एसोसिएसन पर्सनहरूले जुन राष्ट्रले नै हामीलाई प्रोभाइड गर्नुपर्ने हो नि ती कुराहरू त, त्यस्तो कुराहरू चाहिँ अब अरू हामीलाई त्यो आवश्यक पर्ने फिजिकल त्यो के अरे हेल्थको सामानहरू अरू त हामीलाई आउँछ, ग्राउन्डमा सरै नि भइहाल्यो भने के गर्ने भनेर अरू जुन किटहरू हामीलाई आउँछ नि फर्स्ट एड बक्सहरू, त्यसमा चाहिँ त्यो याद भयो भने के गर्ने भनेर चाहिँ सायद हामी त्यो हिसाबले प्रिपेयर चाहिँ हुँदैनौँ। त्यो हिसाबले हामीले भन्न पनि अहिले बिर्सेको हो कि सायद अब आफू नै म्यानेज गरिरहेको, त्यस्तो कुरा किन भन्नु खुलेर भनेर एउटा मेन्टली हुन्छ नि, त्यो हिसाबले पनि भएको होला। तर उहाँले बुझेर जुन दिनु पर्थ्यो होइन, लेडिजहरूलाई छुट्टै सेपरेट रुम चाहिन्छ होइन। त्यो त्यस्तो बेलामा त्यो गेममा जाँदाखेरि नि यो त हरेक बेला भइरहेको कुरा हुन्छ नि, यो त कतिखेर हुन्छ सबैको एकैचोटि हुन्छ भन्ने हुँदैन, गेम फेरि हाम्रो अनुसारले हुन्छ भन्ने हुँदैन सबैको होइन। त्यो खेल्ने टाइममा पनि त्यो भइरहेको हुन्छ। त्यस्तो कुराहरूमा चाहिँ मैले एज अ टिम क्याप्टेनको रूपमा लेडिजहरू आफूसँगै अब आफ्नै लेभलका हुन्छन् आफ्ना खेलाडीहरू होइन, त्यो भएको हुनाले उहाँहरूले मसँग भन्ने, मैले उहाँहरूसँग भन्ने, अब आफ्नै लेभलबाट हामीले सर्ट आउट चाहिँ गर्छौँ। अब स्पेसल्ली अब माथिको टिमबाट हामीलाई यस्तो भइरहेको छ, यस्तो चाहियो भनेर अनि उनीहरूले बुझेर त्यस्तो दिएको अवस्था चाहिँ छैन। अन्य गेमहरूमा पनि खेलाडीहरूलाई गाह्रै छ। अब ग्राउन्ड पनि अब सबैको ग्राउन्डमा सबै एभाइलेबल हुँदैन भन्नु भने जो हाइजेनिकको कुरा गर्नुभएको छ, हामी ग्राउन्डमा गइसक्दाखेरि त्यो कुरा चाहिँ अलिक कमै हुन्छ जस्तो लाग्छ। खेलाडी यो भएर विषयमा चाहिँ म अरू सबैजनाको पनि ओपिनियन सुन्न चाहे। जसरी खेलकुदको हिसाबमा फर्स्ट एड किटमा हामी यो प्याडलाई मेन्सन गर्दैनौँ नि, त्यसरी आई थिङ्क धेरै जस्तो फर्स्ट एड किटमा प्याडको नेसेसिटी छैन जस्तो लाग्छ मलाई। हामी अरू ह्यान्ड प्लास्टरहरू, मेडिसिनको सामानहरू राख्छौँ, तर मैले पनि खासै फर्स्ट एड किटहरूमा प्याडहरू राखेको देखेको छैन। सो हाम्रो अरू 3 जना गेस्टहरूको चाहिँ यसमा के टेक छ, पालो हजुरको पनि अलिकति विचार राखिदिनुहोस् न। Let's start with Nikita ji. Yeah, I think definitely एउटा requirement चाहिँ हो अहिले like सुन्दा, because पहिला thought नै आएन when it came about like first aid kit पनि त्यो thought नै आएन। त अहिले भर्खर discussion हुँदा चाहिँ definitely I think it is a point of necessity नै जस्तो लाग्छ, because suppose we are somewhere, suppose you know at a mall maybe you're just walking, कुनै एउटा केटीलाई you know periods हुन सक्छ अनि because it does not tell you the time when it is going to happen basically, you know. Sometimes you're just unprepared. ल घरमा हुँदा त it's very okay, it's fine, you can manage, but when you're outside I think you need that you know, because अचानकै okay चेन्जहरु गर्न मिल्दैन नि त त्यो बेला त. So I think it is required. Yeah, I feel it's very important thing to be Ranju ji there. मलाई पनि त्यही लाग्छ कि अहिले चाहिँ अब कुनै पनि कुराहरू स्टार्ट गरेपछि हुने हो नि त। अब जसरी आलिसाजीले भन्नुभयो कि खेलकुदमा त्यसलाई यसरी लिए थियो कि सधैँ यो केटीहरूले आफै म्यानेज गरिहाल्छ भन्ने हैन। अब जसरी अब ह्यान्डी प्लास पनि त एउटा चिज हो जो पछि नै आएर राख्यो होला, एडअप हुँदै गयो। तर यदि फर्स्ट एड किटमै एउटा दुईटा अब च्याम्पियन अथवा प्याड सानो भए पनि इमर्जेन्सीको लागि युज गर्नलाई भनेर एउटा दुईटा राख्ने परिचलनमा हामीले एटलिस्ट पेटिसन, त्यो चाहिँ फेरि प्रोसेस थ्रु जानु पर्यो। वी हेभ टु मेक अ पेटिसन हैन। आजकै योबाट कामनाजीकैबाट स्टार्ट पेटिसन कि वी मस्ट पुट के अरे स्यानिटरी प्याड और टेम्पन इन्टु द के अरे फर्स्ट एड किट हैन। त्यस भएपछि त त्यो यसमा भएपछि त्यो खेलकुदमा मात्र हैन, त्यो हरेक अफिसमा हरेक स्कुलमा जहाँ त्यो बक्स राखिन्छ त्यहाँ त्यो अभाइलेबल हुन्छ, त्यो इमर्जेन्सीमा युज हुन्छ। त्यसले गर्दाखेरि अब हामीले एउटा त एजुकेसनै भयो, केटीहरूले एउटा एक्स्ट्रा प्याड लिएर सधैँ ब्यागमा हिँड्न, त्यो भनेको वेल इनफ गर्न सक्नेहरूले हो। जसले गर्न सक्दैन त्यसलाई चाहिँ जिस्काएको जस्तो हुन्छ फेरि हैन। र
त्यसले गर्दाखेरि त्यो एउटा सेन्टरमा भएको भन्ने चाहिँ त्यो इमर्जेन्सीमा फ्रीमा पाउने चिज हो। त्यो गभर्मेन्ट स्कुलमा पनि राख्न सकिन्छ, प्राइभेट स्कुलमा पनि राखिन सकिन्छ, खेलमा पनि जहाँ पनि राख्न सकिन्छ होइन। त्यो चाहिँ एउटा कम्पलसरीमा हामीले एउटा प्रोसेस आजको एउटा उपलब्धि भनेको हाम्रो डिस्कसनबाट त्यो गर्न सकिन्छ जस्तो मलाई लाग्छ र त्यो एकदमै इम्पोर्टेन्ट चिज पनि हो यो। रन्जुजीले एकदमै राम्रो कुरा गर्नुभयो। आई थिङ्क आजको हाम्रो यो डिस्कसन पनि मिनिङफुल हुन्छ होला यदि हामीले साँच्चीकै नै यो पेटिसन स्टार्ट गर्यो भने। खासमा हामी कसैको दिमागमा पनि यो कुरा आउँदैन थियो, आज यो स्पोर्ट्स पर्सनको कुरा भएको भएर चाहिँ त्यो क्वेसनर प्रिपेयर गर्दा चाहिँ दिमागमा आएको थियो र एकदम फ्रुटफुल भयो जस्तो लाग्छ मलाई यो क्वेसन। र यसैमा चाहिँ देवकीजीको पनि विचार सुन्न चाहेँ मैले, त्यसपछि म अलिसाजी हजुरमा आउँछु। जस्तो मैले अलिसाजीको कुरा सुने होइन, यो मलाई लाग्छ यो सबैभन्दा ठुलो कुरा आवश्यकताको महसुस हो कि। जस्तो अलिसाजी अहिले चाहिँ एउटा सक्षम भएर एउटा टिम क्याप्टन बन्नुभयो होइन। योभन्दा पहिला त महिलाहरूको टिम क्याप्टनमा केटाहरू हुन्थ्यो नि त। कसैले बोल्न सक्थेन, आवाज उठाउँथेन। सपोज मानव एउटा फ्यामिलीमा जब बच्चा रुन्छ तब पो आमाले थाहा पाउँछ नि यसलाई भोक लाग्यो अथवा केही आवश्यकता छ। टिममा टिम क्याप्टन अथवा टिममा ती लेडिजहरूले, ती महिलाहरूले आफ्नो आवश्यकता मलाई यो छ भनेर टिम क्याप्टनलाई भनेपछि पो टिम क्याप्टनले आवाज उठाउने हो। अहिले अलिसाजी टिम क्याप्टन हुनुभयो, उहाँले आवाज उठाउनुहुन्छ र यो पुग्छ। तर पहिला जस्तो साग गेममा महिलाहरू जान्थे गेम खेल्न, इन्टरनेसनल कुनै अर्को गेम खेल्न जान्थे भने त्यो बेला चाहिँ केटाहरू जान्थे होला होइन। उनीहरूलाई एक किसिमको साइनेस हुन्थ्यो र उहाँहरूले भन्नुहुन्थेन, आफैले बोकेर जानुहुन्थ्यो। तर अब समय आएको छ, टिम क्याप्टन महिला भइसकेपछि यो कुरा चाहिँ त्यो ठाउँमा अथवा निर्णायक तहमा पुग्छ। जस्तो एउटा खेलकुद मन्त्री पनि अहिले कहिलेकाहीँ चाहिँ खेलकुद अथवा गेम ब्याकग्राउन्ड भएकै मान्छे आउनुपर्छ तब मात्र खेल खेल्दाखेरि खेलाडीको पीडा बुझ्छ भन्ने एउटा महसुस भएको छ नि त। अहिले आएर आवश्यकता महसुस भएको छ हो। यो पनि त्यस्तै हो। जस्तो महिनावारी हुँदाखेरि मलाई के चाहिन्छ, म के चाहन्छु भन्ने जब मलाई आवश्यकता हुन्छ तब मात्रै म बोल्छु, अरूले बोलिदिएर हुँदैन। अब टिम क्याप्टन उहाँ हुनुहुन्छ, उहाँले बोल्यो भने हुन्छ यो। अलिसाजी अब हजुर बोल्नुहोस्, अनम्युट गरिदिनु होला पहिला आफूलाई। सिंगल गेमहरूमा चाहिँ फेरि कतिपय सिंगल खेलाडी एकजना लेडिज हुनुहुन्छ सिंगल गेमहरूमा, अनि फेरि त्यहाँ म्यानेजर अनि त्यहाँ कोच फेरि जेन्ट्सै हुनुहुन्छ। त्यही भएर उहाँलाई बोल्न गाह्रो हुन्छ। मैले अहिलेसम्म हामीले किन मागेनछौँ भनेर अहिले मलाई फिल भयो कि। किनकि मैले यो कुरालाई किन फिल भयो भनेर भन्छु भने किनकि मैले यो इन्सुरेन्स कुरालाई नर्मल नै लिन्छु। मेरो हिसाबमा चाहिँ मेरो कन्डिसनमा मलाई लाग्यो कि मेरा साथीहरूले पनि त्यही सम्झिन्छ, मेरो टिमका भाइ खेलाडीहरूले पनि त्यही सम्झिनुहुन्छ होला। अनि त्यो चाहिँ अब अहिले यो विश्वव्यापी महामारी जुन कोभिडको कुरा आइरहेको छ त्यो बेलामा अहिले सेनिटाइजर जसरी हामीले बोकेर हिँड्छौँ नि, यो चाहिँ अहिलेको कन्डिसनले ल्याएको आवश्यकता भयो। सेनिटाइजर चाहिँ हातमा हामीले खल्तीमा हालेर बोकेर हिँड्छौँ अहिले कहीँ जान पर्यो भने। तर त्योभन्दा पहिलादेखि जब हामी मेन्सुरेसनको कुरा गर्छौँ, महिनावारी हुन्छौँ, त्योभन्दा अगाडि जति हामीले इफोर्ट गर्न सक्छौँ सेनिटरी प्याडहरू, त्यो चाहिँ एक्स्ट्रा चाहिँ जहिले पनि हाम्रो ब्यागमा हुन्छ कि। त्यो म पनि राखेर हिँड्छु, सायद साथीहरूले राख्नुहुन्छ होला। अनि त्यही हिसाबले के अरे हामी ग्राउन्डमा आउँदैन त्यही हिसाबले प्रिपेयर हुन्छ। कहिले चाहिँ सिधैको बेला साथीसँग क्यारी गर्छौँ होइन, त्यो भयो। तर त्यसलाई चाहिँ व्यवस्थित गर्नलाई एउटा राज्यको तर्फबाट पनि होइन, एउटा टिम अब एउटा अफिसियल तर्फबाट पनि अब हामीले बोल्न नसकेको कारण त त्यो आएन नि होइन। तिनीहरूलाई आवश्यक उहाँले बुझेर दिनु भएन, हामीले खुलेर बोल्न सकेनौँ। त्यहाँ हामीभन्दा माथि त पुरुषै हुनुहुन्छ नि त होइन। त्यो हामीले खुलेर भन्न नसकेको कारणले त्यस्तो भयो होला। अनि म अब के भन्न चाहन्छु, टिम गेममा चाहिँ सजिलै हुन्छ किनकि लेडिज धेरै हुन्छ नि त टिम गेममा। सिङ्गल गेममा चाहिँ फेरि यो इन्डिभिजुअल गेममा चाहिँ यो गाह्रै हुन्छ किनकि उहाँहरूले क्यारी त गर्न सक्दैन। तय भए पनि यो राज्यको तर्फबाट गर्नुपर्ने सुविधा अन्य सुविधाहरू दिँदै गर्दाखेरि त्यसलाई चाहिँ किन बायस गर्ने? त्यो पनि त एउटा हेल्थ सम्बन्धी त्यो आवश्यक, त्यो खेलाडीको लागि आवश्यक कुरा नै हो भने त्यसलाई इन्क्लुड गराउन लाउनुपर्छ। त्यो राज्यको तर्फबाट पोलिसी बनाउँदाखेरि पनि लाउनुपर्छ र या त टिमको तर्फबाट आफूले गर्नुपर्ने। म चाहिँ यहीबाट के भन्न चाहन्छु, आजबाट हामीले यत्रो डिस्कसन गरिसकेपछि पनि अब हामीले पहल त गर्छौँ, पहल गर्दाखेरिसम्म भएन भने पनि म आफैले आफू खेलुन्जेल अब खेलेर छोडेर भए पनि आफू योभन्दा माथि अन्त कतै गइएछ भने खेल क्षेत्रमा लाग्ने आफ्नो टिमलाई चाहिँ मैले आफैले प्रोभाइड गर्ने पनि म यहीँबाट घोषणा गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच अलिसाजी होइन। यो इनिसिएटिभ चाहिँ आजबाट स्टार्ट हुन्छ जस्तो लागिरहेको छ मलाई। र जसरी हामीले सबैले कुराकानी गरिरहेका हुँदाखेरि हाम्रो मेन्टल चेन्ज हुन्छ। अनि अहिले पेन्डेमिकले पनि मेन्टल हेल्थसँगै गरिरहेछ भनेपछि यो एकदम रिलेटेड छ। अब यो मेन्सुरेसन हुँदाखेरि इरिटेट हुने
र पेन्डेमिकको लकडाउनमा इरिटेट हुने यी चिजहरूले तर अलिकति पोजिटिभ साइड हेर्दाखेरि चाहिँ के छ भने कहिल्यै नभेटेका साथीहरू जुममा भेट्ने, जुममा मिटिङहरू गर्ने, त्यसले अलिकति फेरि डिफ्रेन्ट पनि ल्याइरहेको छ भने हामीले यसलाई चाहिँ जसरी पहिला नर्मल लिन्थ्यौँ त्यसरी नै लिने। तर अलिकति अर्को फेरि के छ भने हामीले देखेको चाहिँ डोमेस्टिक भोइलेन्स एकदमै बढेको छ कि घरमा यो मेन्टल स्ट्रेस भइरहेको बेलामा एक अर्काको डिस्कसन होइन, अब कति कुराहरूको सबकन्सियस माइन्डको प्रब्लमले गर्दाखेरि यसमा एडअप पनि भइरहेको छ। अब यसमा हामीले गर्ने र गर्न सक्ने भनेको इन्डिभिजुअलले नै गर्न सक्छ। हामीले दिन सक्ने भनेको एउटा मोटिभेसनल चाहिँ बुकहरू पढौँ, आफूलाई चाहिँ जहिले पनि एउटा पोजिटिभ थिङ्किङमा राखौँ र थिङ्क मात्रै गरेर भएन, एक्ट गरौँ र यस्तो गाह्रो भयो भने साथीभाइसँग कुरा गरौँ, सेयर गरौँ, जुम मिटिङ गरौँ भन्ने एडभाइसहरू दिएर चाहिँ म चाहिँ यो क्लोज गर्न चाहन्छु होइन। यो जुन आज हामीले यो डिस्कसन गर्न पायौँ यसले केही व्यक्तिहरू अथवा हामीहरूलाई पनि धेरै सिक्ने मौका पायो, यहाँहरूसँग भेट्ने मौका पायो। यो हामी अझ यसरी गर्दै जाउँ, सबैले यो पेटिसन साइन गरौँ, जुन कुराले हामीले एउटा आजको योले नयाँ एउटा स्टार्ट गर्न खोजिरहेका छौँ त्यसलाई पनि हुन्छ, यो पनि पोजिटिभै हो। यो पेन्डेमिक विथ मेन्स्ट्रुएसन भन्ने कुरा चाहिँ एकदम यसले मेन्टल हेल्थमा उगरिरहेको भएर केटीहरूलाई अझ बढी स्ट्रेस भएर कति मान्छेहरू सुसाइडलमा जाने हो कि भन्ने डरले होइन, त्योमा चाहिँ यो जुन तपाईँले स्टार्ट गर्नुभयो यसमा अब यसलाई स्पेसली यसैमा फोकस भएर हामीले कसरी पोजिटिभ मेसेज दिएर चाहिँ अलिकति हामी अपलिफ्ट गर्न सक्छौँ भन्नेतिर पनि लाग्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। स्टेप बाई स्टेप हुन्छ हरेक कुरा। Definitely, Ranjuji. Let's take one step at a time. Thank you very much. तपाईँको त्यहाँ सिडनीमा एकदम ढिला भइसकेको छ, त्यही पनि हामीसँग जोडिराख्नु भएको छ र since you want to leave, on behalf of all of us, thank you very much for joining us tonight and today and having this fruitful discussion. Thank you. त्यसमा रन्जुजीले भनेको कुरामा अरू के एड गर्न चाहनुहुन्छ निकिताजी? I think त्यस्तो अरू केही एड गर्नुभन्दा पनि इट्स जस्ट द्याट अबाउट मेन्टल हेल्थ, लाइक हामी आफूले नै अहिले धेरै फिल गरिरहेका छौँ कसरी एउटा इमोसनल रोलर कोस्टर नै भइरहेछ अहिले लकडाउनको बेला। एनीबडी हु इज एकदमै पोजिटिभ पनि उहाँहरूलाई पनि हेरिरहेका छौँ कि देयर आर डेज when they are also feeling so low होइन। So I feel like definitely there has to be work that अलिकति प्रोडक्टिभ हुनु पर्यो इन टर्म्स अफ अरूलाई हेरेर होइन, आफ्नो कम्पिटिसन गरेर होइन, बट खालि आफ्नो बेटरमेन्टको लागि, आफ्नो ग्रोथको लागि, सो द्याट यो लकडाउन सिद्धिएपछि मेबी इट विल बी हेल्पफुल इन यर करियर होस् कि इन यर पर्सनल फ्रन्ट to make you feel more confident or whatsoever. Just engage yourself in something productive, and plus I think engaging yourself in fun activities. Just like relax feel garaunch. I was just talking to friends or even playing video games, or playing physical games, or ludo, carrom board, indoor games, or after family sanga basera kuragani garyo, past memories, reminisce garyo. So I think all of these things are required. Definitely. As you said, कसैलाई हेरेर कम्पिटिसन गर्नु भएन, जुन यो प्रोडक्टिभ हुनै पर्छ भन्ने पनि एक प्रकारको प्रेसर जस्तो भइसकेको छ कि, किनभने आई थिङ्क हामी कहिले पनि यसरी 2 महिना लकडाउनमा बाहिर ननिस्केर परिवारसँग सायदै कसैले समय बिताएको छ। सो यो बेलामा चाहिँ हामीले परिवारसँगै समय बिताएर पनि त्यो समयको उपयोग गर्न सक्छौँ जस्तो लाग्छ मलाई। प्रोडक्टिभै हुनुपर्छ, केही न केही गर्नुपर्छ, सिक्नै पर्छ भनेर पनि हामीले प्रेसर नलिँदा पनि हुन्छ होइन त निकिताजी? हजुर, मलाई कस्तो लाग्छ भने एउटा प्रेसर चाहिँ नलिनु, डोन्ट टेक प्रेसर, आफूलाई कम्पिटिसनमा चाहिँ नराख्नु कि ओके समवन एल्स इज डुइङ समथिङ सो आई हेभ टु डु समथिङ भन्ने चाहिँ त्यो नराख्नु, बिकज सबैजनाको आफ्नो फिल्ड हो, सबैजनाको आफ्नो स्ट्रेन्थ हुन्छ, विकनेसेस हुन्छ। सो तपाईँलाई जे कुरामा मन लाग्छ तपाईँलाई काम गर्न, त इफ यु फिल लाइक इभन वर्किङ देन वर्क, or if you feel like just having fun, have fun. Like कस्तो छ भने but just don't sit idle. That's what I would like to say, because idle minds is the devil's workshop bhaन्छ, and I have felt that, and I'm so sure that almost everyone has felt that. So I feel like idle बस्नु भन्दा पनि
Like just engage your mind in something. Even if you want to just watch a movie and chill, just engage yourself. Just get That's what I yourself want to busy. say. Yes. थ्याङ्क यू Yes. निकिताजी। अलिसाजी तपाईँलाई यसमा के भन्नु छ? हामी यो बेलामा चाहिँ कसरी अलिकति मेन्टल हेल्थलाई पनि ध्यान दिने? हजुरले अनम्युट गर्नु पर्यो आफूलाई। हामी खेलाडीहरूलाई त अहिले एकदम गाह्रो अवस्था नै हो भइरहेको जस्तो लाग्छ मलाई, किनकि हामी त डे टु डे फिल्डमा जाने, ग्राउन्ड साथीहरूसँग भेट्ने, एक्सर्साइज गर्ने होइन। यो अवस्थामा चाहिँ अब 2-3 महिना लगभग हुन लाग्यो हामी चाहिँ अब घरमा थुनिएर बसेको अवस्था छौँ। अब त्यति हुँदा पनि अब कति 1-2 दिन 1 हप्ता 2 हप्ता त घरमा बस्दा रमाइलै हुने सबैलाई होइन। अन्त कामबाट कहिले छुटकारा पाउला र घरमा बसेर रमाइलो गरेर टन्न सुतौँला भने अहिले त सुत्दा पनि मान्छेलाई ढाडै दुखेर अब एकदम गाह्रो, सुत्न चाहिँ गाह्रो हुने अवस्था अब अहिले सिर्जना भएको छ क्या। अनि त्यो सँगसँगै अब हामीले 1-2 हप्ता त रमाइलो गऱ्यौँ, बस्यौँ, सुत्यौँ, खायौँ। त्यसपछि हामीले अब इन्डोर अब अहिले उहाँले जसरी भन्नुभयो यो भर्चुअल उसमा हामीले जोइन भइरहेका छौँ। आफ्ना एक्टिभिटिजहरू जुन क्षेत्रमा जहाँ बसेर काम गरिरहनु भएको थियो फिल्डमा गएर गर्नु छ र त्यसलाई इन्डोर पनि पर्सनल पनि हरेक कुराहरू खेलाडीहरूले पनि गर्न सक्ने अवस्था छन् होइन। एक्सर्साइजहरू त त्यो त फिल्डमा बाहिर गए पनि भित्रै बसे पनि गर्न सक्ने अवस्थाले धेरै अब युट्युब च्यानल हेरेर गर्न सकिन्छ। गुरु नभए त्यहाँबाट हामीले अब यस्तै टाइम उसबाट पनि हामीले एक्सर्साइजहरू सिकाउने गर्ने धेरै कुराहरू मैले देखिरहेको छु अहिले पछिल्लो समयमा। 3 महिना भइसक्यो मान्छे सबै सुतेर त बस्न सक्दैन नि, आफ्नो काम त इन्टरनल रूपमा चलाइरहनु भएको छ। खेलाडीको कन्डिसनमा नि हामीले पनि एक्सर्साइजहरू गरिरहेका छौँ, फन गेमहरू गरिरहेका छौँ। अब यो भिडियो च्याटहरूबाट पनि हुन्छन्, हामीले भिडियोहरू बनाएर सेपरेट भिडियो बनाएर त्यसलाई सेपरेट बनाएर त्यसलाई भिडियो बनाएर हामीले पठाउने पनि गरिरहेका छौँ। त्यो भयो भने अलिकति माइन्ड पनि फ्रेस हुने, घरमा बस्दा बोरिङ पनि नहुने, इन्गेज गराइराख्नु भएको छ। गरिराख्ने अनि आफ्नो गेमलाई पनि एउटा पार्ट गरेर गर्दा त्यसलाई रिमेम्बर पनि भइराख्ने, टोटली पनि नहुने, च्यालेन्ज पनि नहुने हिसाबले गरिरहनु भएको छ। सायद मलाई लाग्छ सबैजनाले त्यही गरिरहनु भएको छ होला। खेलकुदको क्षेत्रमा मात्रै नभएर हरेक क्षेत्रमा काम गरेर बस्नेहरूलाई अहिले सबै अब विश्वव्यापी रूपमा सबैजना घरभित्रै हुनुहुन्छ। यो अवस्थामा सबैहरूले आफूले अलिक क्रिएटिभ भएर लागिरहनु भएको जस्तो। झन् जब बाहिर हुँदाखेरि त्यति धेरै नदेखिने, अहिले सबैजना घरभित्र हुँदाखेरि चाहिँ अब माध्यम एउटा यही यो फेसबुक अनि ट्विटर यही सामाजिक सञ्जाल भएको भएर हुनाले धेरै देखिएको जस्तो मलाई लागेको छ अहिलेको चाहिँ। धेरैका त्यो लुकेका प्रतिभाहरू पनि उजागर भइरहेका छन् हाम्रो सोसियल मिडियामा। नयाँ कुराहरू चाहिँ यसै सिर्जना गरिरहेको छ। अनि यस्तै जुन अहिले हामीले मेन्सुरेसन सम्बन्धी कुराहरू हामीले उहाँहरूसँग अहिले सेयरिङ गर्ने मौका पायौँ, हामीले त्यसलाई पाठ सिकाउन सक्छौँ। किनकि एउटा यो कल्चरलाई पनि बिस्तारै त्यसलाई मोडिफाइड, कल्चरै नमान्ने भन्ने पनि होइन, तर त्यसलाई मोडिफाई केही हुँदैन। त्यसले गयो भने त्यो मन्दिरै जाँदा पनि केही असर पर्दैन है। त्यो भनेको त रेगुलर प्रोसेस हो नि त। लेडी जन्मेपछि त्यो त भोग्नै पर्छ होइन, त्यो त नर्मली नै हो। त्यसलाई चाहिँ एक्स्ट्रा नगरौँ, किनकि त्यसले गर्दा हाम्रो कुनै धर्म र संस्कृतिमा प्रभाव पनि नगरोस्, त्यसले गर्दा हामी बाइस पनि हुनु नपरोस्। फेरि समाज त फेरि अहिले एउटा कुरा बोल्यो भने भोलिपल्ट अर्कै कुराले यहाँ फेरि हङ्गामा हुने अवस्था जुन आइरहेको छ नि, त्यो अब हामीले अहिले नै सबैले चेन्ज गर्न सक्दैनौँ। सुरुवात आफैबाट गरौँ। यसले अब जुन हामीले 2013 को लागि 23 को लागि हामीले जुन लक्ष्य राखेका छौँ त्यसमा हामीले केही प्लस गर्न सकौँ। यस्ता उदाहरणीय उहाँहरू जुन मिस नेपाल हुनुहुन्छ, पूर्व मिस नेपाल, उहाँहरूले बोल्दाखेरि धेरैले सुन्ने अवस्था हुनुहुन्छ होइन। जुन पत्रकारजी हुनुहुन्छ उहाँले एउटा न्युज बनाउँदाखेरि धेरै भाइरल हुने, त्यसलाई पोजिटिभ हिसाबले लिने होइन। अब हामी अब आफ्नो क्षेत्रमा लागेकाहरूले आफ्नो क्षेत्रमा लागेका खेलाडी साथीभाइहरूलाई मोटिभेट गरेर यो भनेको यस्तो हो, यो नर्मल प्रोसेसै हो भनेर बुझाउन सकेको अवस्थामा राम्रै हुन्छ। अब यो लकडाउनको समयमा मेन्टल्ली अलिकति स्ट्रेस त भइरहेको छ, तर आफ्नो काममा फर्किएर इन्टरनल रूपमा कामहरू गर्नु भयो भने सजिलै हुन्छ जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद अलिसाजी। अब समय निकै नै कम छ। म अन्त्यमा देवकीजीका आउन चाहे, हजुरको मेसेज चाहिँ के हुन्छ यो सबैको बिचमा, पेन्डेमिकको बिचमा हामीलाई अहिले हेरिरहनु भएको दर्शकहरूको लागि? अनम्युट गरिदिनु होला देवकीजी। साउन्ड तपाईँको अझै साउन्ड आएको छैन। यो पेन्डेमिकमा पनि हामी वुमेनको इस्युमा फोकस भएर कुराकानी गरिरहेका छौँ होइन। महिलाहरूमा चाहिँ 3टा मको चाहिँ हामीले विशेष ध्यान गर्नु पर्यो, मन, मस्तिष्क र महिनावारी। किनभने हाम्रो मन मस्तिष्कले गर्दाखेरि महिनावारीमा पनि असर गर्छ होइन। जस्तो अर्थक्वेकको बेला मान्छेलाई त्यो महिलाहरूमा चाहिँ यति धेरै स्ट्रेस भयो कि मेन्सुरेसनमा पनि असर गर्यो। महिनाको 2 चोटि हुने, जस्तो हाम्रो 28 दिनको 30 दिनको प्रोसेस हुन्छ भने महिनामा 2 चोटि ब्लिडिङ हुने, यस्तो प्रोसेसहरू पनि भयो होइन। त्यो अहिले पनि हुन सक्छ किनभने हामीहरूको मन मस्तिष्क एक ठाउँमा छैन। हामी कोभिड-19 को भयावह रूपमा हेरिरहेका छौँ। यो भयावह रूपमा यसलाई हेर्नुपर्ने आवश्यकता नै छैन, यसलाई नर्मल रूपमा लिनुपर्छ किनभने यो लङ प्रोसेसमा जान्छ।
जस्तो रुगा खोकी ज्वरो आउने हामीलाई अगाडि पछाडि पनि भइरहेको थियो नि त। यो अहिले मात्र होइन नि, अहिले यसलाई पो सिरियस रूपमा लिएको छ। यसलाई हामीले सहज तरिकाले लिने। यदि महिलामा मन मस्तिष्कको चाहिँ स्टेबल छैन भने उसको असर बच्चालाई पनि परिरहेको छ। अहिले एउटा बच्चालाई तपाईँ सोध्नुहोस्, बाहिर जाने नानी घुम्न भने होइन कोरोना लाग्छ भनेर भन्छ कि, कोरोना लाग्छ पुलिसले ड्याम कि ड्याम हान्छ भनेर भन्छ। हामीले बच्चालाई त्यो सिकाइरहेका छौँ, कोरोना लाग्छ बाहिर जानु हुँदैन, मान्छे मर्छ भनेर। कोरोनाले मान्छे मर्ने होइन, यसले उपचार नपाएर मान्छे मर्ने हो। अहिले सामाजिक सञ्जालमा यदि तपाईँ हाम्रो मस्तिष्कले सामाजिक सञ्जालमा रहेका ती नकारात्मक समाचारहरूलाई ट्याकल गर्न सक्दैन भने तपाईँ नहेर्नुहोस्, त्यसलाई स्किप गर्नुहोस्, पोजिटिभ वेमा पोजिटिभ कुराहरू हेर्नुहोस्। तपाईँको घरमा अहिले उपस्थित भएको भनौँ न, तपाईँले गर्न सक्ने भने म्युजिक सुन्न सक्नुहुन्छ, जुन हाम्रो चाहिँ शरीरको हर्मोनहरूलाई एक्टिभ गराएर अगाडि बढ्न सक्छ होइन। जहाँ हामीले चाहिँ अब एक्सर्साइजहरूका कुराहरू हामी सबैलाई थाहा छ, त्यो गर्ने सामान्य कुराहरू हुन्, तर हामीले नेगेटिभ कुरालाई चाहिँ स्किप गरेर पोजिटिभ कुरामा जाने र बच्चाहरूलाई सबैभन्दा बढी त्यो ध्यान दिनुपर्छ। जस्तो अहिले हामी किशोरीहरू, केटीको इस्यु, हामी महिलाको इस्युमा कुरा गरिरहेको छौँ, महिलाहरूको ध्यान दिनुहोस्। तपाईँको जुन यो अहिले टिनेजरको हर्मोनले पनि जुन रिसाइकल अथवा एक्टिभ भइरहेको हुन्छ र यो कोभिड-19 को पनि असर परिरहेको छ र अहिले धेरै केसहरू सुसाइडल केसहरू बढेको छ, बलात्कार बढेको छ, डोमेस्टिक भाइलेन्सको कुराहरू धेरै आइरहेछ, यो बढिरहेको छ। हामी अहिले घरमा भएको बेला यस्ता कुराहरू बढी एक्टिभ भइरहेका छन्। आमा बुवाले अथवा घरको फ्यामिलीले केयर गर्नु पर्यो त्यो बच्चाको साइकोलोजिकली ऊ के भइरहेको छ। उसले अहिले हामी एउटा बच्चालाई मोबाइल दिइदिन्छौँ, मोबाइल दिने बित्तिकै संसारै उसको त्यही हो र हामी काम गर्न पाउँछौँ भनेर फ्रीली बसिरहेको छौँ। यो एकदमै रिस्क भइरहेछ। यो कोभिड-19 मा अहिले धेरै बच्चाहरू अथवा किशोरीहरू भनौँ, महिलाहरू भनौँ, सोसल साइटको एडिक्सनमा फस्दै गइरहेका छन्। यो कुरालाई चाहिँ हामीले पोजिटिभ वेमा लिनु पर्यो, किनभने हामी यो ठाउँमा चाहिँ फस्नु हुँदैन। हामीले के गरिरहेका छौँ, जस्तो मैले पनि दिउँसभरि सोसल साइटमा हुन्छु भने म के गरिरहेको छु, मलाई के चाहिएको छ, त्यो मात्रै हेर्नुहोस् र बच्चालाई पनि त्यस्तै गराउनुहोस्। देवकीजी, जस्तो यहाँले भन्नुभयो अहिले हामीलाई थाहा पनि छ डोमेस्टिक भाइलेन्सका धेरै इस्युजहरू बाहिर निस्किरहेका छन् र सायद भोकमरीले त्यति मान्छे मरेका छैनन् जति मेन्टल हेल्थको इस्युजले अहिले नयाँ आएको डेटाले लकडाउन भए यता लाइक 400+ डेथ्सहरू भइसकेका छ, यो सुसाइडल डेथ्सहरू। सो यो एकदमै क्रुसियल स्टेज पनि छ र यो बेलामा हामीले आफूलाई एकदमै पोजिटिभ राख्ने, सोसियल मिडियामा पनि आफूलाई के चाहिन्छ त्यो मात्रै हेर्ने, पोजिटिभ न्युजहरू हेर्ने, पोजिटिभ कुरा गर्नुपर्ने एकदमै हाई टाइम छ। अन दिस नोट तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, आज यसरी जोडिदिनु भयो र मेन्स्ट्रुअल हाइजिन डेकोमा हामीले जुन डिस्कसन गऱ्यौँ सायद केही मात्रामा हामीले आफ्नो पार्ट गर्न सक्यौँ होला, अलिकति भए पनि हामी सबैलाई पनि नयाँ कुरा सिक्ने अवसर मिल्यो होला र हामीलाई हेरिरहनुभएका दर्शकहरूले पनि केही नयाँ कुरा थाहा पाउने मौका पाउनु भयो होला। अन्त्यमा यहाँहरू सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु र अब चाहिँ सायद म यो लाइभ सेसन पनि यहीँ एन्ड गर्छु। थ्याङ्क यू भेरी मच। र हामीले जुन यो पेटिसन स्टार्ट गर्ने कुरा गरेको थियौँ, पेटिसन पनि हामीले स्टार्ट गरिसकेका छौँ। मेन्स्ट्रुअल हाइजिन किट चाहिँ फर्स्ट एडको लागि प्लिज मेक इट कम्पलसरी, मेक मेन्स्ट्रुअल हाइजिन किट कम्पलसरी विथ फर्स्ट एड भनेर वी हेभ जस्ट स्टार्टेड अ पेटिसन। यो चाहिँ हाम्रो आजको डिस्कसनबाट निस्किएको कुरा हो। तपाईँहरू यदि कसैले यो पेटिसन देखिराख्नु भएको छ भने प्लिज साइन द पेटिसन। लेट्स मेक इट भेरी नर्मल। जसरी हाम्रो फर्स्ट एड किटमा डेटोल हुनु, सेनिटाइजर हुनु, कटन हुनु जतिको नर्मल छ त्यतिकै नर्मल एउटा सेनिटरी प्याड हुनु पनि हो भनेर जनचेतना जगाउँ। आफ्नो पार्टबाट यो पेटिसनलाई सेयर गरेर साइन गरेर लेट्स डु आवर पार्ट. On saying that, thank you all for watching us today. I hope you enjoyed the chat. We had a very casual discussion. कसरी चाहिँ यो मेन्स्ट्रुएसनसँग रिलेटेड कुराहरू, मेन्स्ट्रुएसन हाइजिनलाई कसरी ट्याकल गर्ने, मेन्स्ट्रुएसनको इस्युजहरूमा नेपालको अवस्था के कस्तो छ त्यो विषयमा चाहिँ आज हाम्रो कुराकानी थियो र यही सँगसँगै आजको यो कुराकानी पनि यही सकिएको छ र म कामनालाई पनि बिदा दिनुहोस्। विथ टिजिसी टक वी विल कम ब्याक यस्तो अरू इस्युजहरूमा कुराकानी गर्नको लागि। टिल देन यु क्यान लाइक आवर पेज फर फ्युचर अपडेट्स अनि स्टे पोजिटिभ, स्टे सेफ, स्टे होम एन्ड स्टे प्रोडक्टिभ. थ्याङ्क यू.